नुवाकोट जिल्ला नेपालको मानचित्रमा बागमती प्रदेश अन्तर्गत राजधानी काठमाडौँको उत्तर पश्चिम दिशामा अवस्थित एक ऐतिहासिक पृष्ठभूमिले सुसज्जित जिल्ला हो। नुवाकोट जिल्लाको जनसङ्ख्या पछिल्लो तथ्याङ्क अनुसार 2,77,471 रहेको उल्लेख गरिएको छ। नेपालकै प्रसिद्ध धार्मिक क्षेत्र गोसाइँकुण्ड र मनोरम पर्यटकीय हिमाली भेगलाङटाङ र शिवपुरी निकुञ्जको क्षेत्र पुग्न प्रमुख पर्यटकीय मार्ग रहेको नुवाकोट जिल्ला मल्लकालीन समयदेखि नै पश्चिम नेपालको मूल ढोका, नेपाल भोट तिब्बत वाणिज्य व्यापारको परम्परागत मूलद्वारको रूपमा समेत परिचित रहेको छ। उद्देश्य समष्टिगत विकासबाट मात्र मुलुकले समृद्धि प्राप्त गर्न सक्दछ। सम्भावनाका विभिन्न आयामहरूमध्ये पर्यटकीय सम्भावना नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र हो। यही यथार्थतालाई मध्यनजर गर्दै नुवाकोट जिल्लाको पर्यटकीय गहनता उजागर गर्दै अघि बढ्ने र पर्यटन, भौगोलिक, ऐतिहासिक, पुरातात्विक अध्ययन अनुसन्धानबाट नुवाकोटको पहिचान सिर्जना गर्नको लागि कोशे ढुङ्गाको खोजीको लागि पनि यस वृत्तचित्रलाई महत्त्वको रूपमा लिइएको छ। जिल्ला समन्वय समिति नुवाकोट यस सन्दर्भमा निकै उत्साहित र आशावादी बनेको छ। यसैको प्रयत्न स्वरूप यो वृत्तचित्र प्रस्तुत गर्न तयार गरिएको छ। भूगोल नेपालको पहाडी भूभागमा अवस्थित नुवाकोट जिल्ला अर्धचन्द्राकार रूपमा पूर्व पश्चिम फैलिएर रहेको छ। यस जिल्लामा पहाडी क्षेत्र अन्तर्गत हिमालको दक्षिणी ढाल, पहाडी क्षेत्रको बीचमा यत्रतत्र छरिएर रहेका समथर, बेसी टाढी भूमि लगायतका विविध भौगोलिक विशेषताहरू पाउन सकिन्छ। भौगोलिक बनावट पहाडी भूभागको अंश 71%, लेकाली भूभागको अंश 18% तथा टार फाँट बेसी र समथर भूभागको अंश 11% को हाराहारीमा रहेको छ। नेपालको मानचित्रमा नुवाकोट जिल्लाको अवस्थिति समुद्री सतहबाट न्यूनतम 457 मिटरदेखि अधिकतम 5,144 मिटर उचाइसम्मको भूधरातल रहेको पाइन्छ। नुवाकोट जिल्लाको कुल क्षेत्रफल 1,121 वर्ग किलोमिटरमा फैलिएको छ। इतिहास राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाहले तात्कालीन अवस्थामा नेपाल उपत्यका र गण्डकी तथा कर्णाली पारीका 22-24 भनिने ससाना राज्यहरूलाई मिलाई एकीकृत र समुन्नत नेपाल राज्य खडा गर्ने अभिलाषाको क्रममा उपत्यकाको पश्चिम तर्फको मूल ढोका र तिब्बतसँग व्यापार गर्ने मुख्य नाका नुवाकोटको भूमिबाटै अभियान सुरु गरिएको इतिहासमा उल्लेख छ। नेपाल एकीकरणको समयमा कान्तिपुर अधीनस्थ रहेको नुवाकोटलाई एउटा बलियो सामरिक किल्ला मानिएको थियो, जसको फलस्वरूप तेस्रो पटकको आक्रमणमा विक्रम सम्वत 1801 मा गोर्खाली फौजले विजय हासिल गरेको थियो। नुवाकोट विजयपछि यसलाई दोस्रो राजधानी बनाए। कान्तिपुर उपत्यकामाथि निगरानी बढाउन राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाह विक्रम सम्वत 1825 मा इन्द्रजात्राको दिन सफल हुनुभयो। एकीकरण अभियानमा गोर्खापछि नुवाकोट माथिको विजयको सफलताले विशाल नेपालको एकीकरणले सार्थकता पाउँदै अघि बढाउने क्रममा नेपालको राजधानी विक्रम सम्वत 1801 देखि 1825 सम्म नुवाकोटमा नै कायम गरिएको थियो भने बडा महाराजाधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयको लामो अवधि नुवाकोटमा नै बिताउनु भएको थियो भन्ने उल्लेख गरिएको छ। नामाकरण नेपाललाई अञ्चल र जिल्लामा विभाजन गर्नु अघिसम्म नुवाकोटलाई पश्चिम 1 नम्बर अन्तर्गत राखिएको थियो। नुवाकोटको नामाकरण गोपाल वंशीय शासनकालदेखि नवकोट, नवकोट्य, नवक्वाथ, नौकोटबाट अपभ्रंश हुँदै अहिलेको नुवाकोट रहन गएको ऐतिहासिक अनुश्रुति रहेको छ। नुवाकोट जिल्लाको नामाकरण नौकोटबाट भएको उल्लेख भए तापनि सल्यानकोट र धुवाकोट पश्चिम 1 नम्बरबाट 2019 सालमा जिल्ला विभाजन हुँदा धादिङमा र धैबुङ कोट रसुवा जिल्लामा अवस्थित रहन गयो। नुवाकोट जिल्ला
विगत ऐतिहासिक कालदेखि नै अत्यन्तै सामरिक र महत्त्वपूर्ण स्थानमा रहेको जिल्ला हो। यो जिल्ला नुवाकोट काठमाडौँको नजिक र काठमाडौँ लगायतका विभिन्न अन्य ऐतिहासिक महत्त्वका, सामरिक महत्त्वका, यहाँको भूगोल र त्यसपछि यहाँको नदीको इतिहास लगायतका धेरै कुराहरूको चाहिँ सङ्गम रहेको जिल्ला हो। यो जिल्लामा अब अहिले जसरी हामी एउटा धार्मिक क्षेत्रको कुरा गर्दाखेरि पनि धार्मिक महत्त्वको क्षेत्रहरू यो हाम्रो जिल्ला स्तरीय मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै परिचित रहेको जस्तो क्षेत्रहरू, धार्मिक महत्त्वको क्षेत्रहरू छन्। जस्तो अब जिल्लामा रहेको हाम्रो दुप्चेश्वर महादेवको चाहिने क्षेत्र, त्यसपछि गएर अब यो देवीघाटको जाल्पादेवी मन्दिरको यसको चाहिँ महत्त्वको क्षेत्र, त्यसै गरी जिल्लाको चाहिँ अब रसुवा र नुवाकोटको सङ्गममा रहेको यो उत्तरगया धामको यसको महत्त्वको क्षेत्र लगायत हाम्रो यो नुवाकोटको दरबार एरियामा रहेको भैरवी मन्दिर लगायतका, त्यसै गरी अब हाम्रो यो जिल्लामा रहेको सूर्यकुण्ड, गोसाइकुण्ड सूर्यकुण्डको नजिक रहेको गोसाइकुण्ड रसुवामा पर्छ, सूर्यकुण्ड नुवाकोट जिल्लामा पर्छ र त्यसै गरी सागरकुण्ड लगायतका अब अन्य धेरै क्षेत्रहरू चाहिँ यहाँ धार्मिक महत्त्वको क्षेत्रहरू छन्। ती धार्मिक महत्त्वको क्षेत्रहरू सँगसँगै यो अब अहिले हाम्रो सङ्घीय संरचना अनुसार यो 12वटा स्थानीय तहहरूको चाहिँ नि संरचना निर्माण भइसकेपछि हरेक स्थानीय तहमा केही न केही महत्त्वका धार्मिक क्षेत्रहरू अवस्थित रहेका छन्। जस्तै अब तादी गाउँपालिकामा रहेको अब हाम्रो यो जुन धनेश्वरी महादेव मन्दिर, पञ्चकन्या गाउँपालिकाको कपिलेश्वर महादेवको मन्दिर परिसर, जसरी यो चाहिँ गुरु रिम्पोछे गुरु पद्मसम्भवको कथासँग पनि सम्बन्धित रहेको छ। त्यसै गरी किस्पाङ गाउँपालिकाको यो सिङ्ला भन्ज्याङमा रहेको जुन महादेव र हाम्रो गुरु रिम्पोछेको जुन अस्थायीको सूर्यास्तसँग चाहिँ विलय भएको क्षेत्र, त्यसै गरी अब हाम्रो यो बेलकोटगढी नगरपालिकाको चिम्टेश्वर क्षेत्र, चिम्टेश्वर महादेव स्थानको क्षेत्र, यो शिवपुरी गाउँपालिकाको बागद्वार शिवले चाहिँ जहाँ त्यहाँ उहाँले चाहिँ अब जल क्रीडा गर्नुभएको भन्ने कुराहरू चाहिँ अब हामीलाई धार्मिक महत्त्वको विषयहरूमा धेरै कुराहरूमा चाहिँ हामीले अध्ययन गर्न पाइन्छ। लगायतका अब लिखु गाउँपालिका, यो ककनी, यो तारकेश्वर लगायतका अन्य क्षेत्रहरू पनि नुवाकोटको धार्मिक महत्त्वको पर्यटकीय क्षेत्रहरू छन् र जहाँ चाहिँ अब हजारौँ हजार आन्तरिक तथा बाह्य पर्यटकहरू प्रत्येक वर्ष विभिन्न मेला र पर्वहरूमा चाहिँ यहाँ भ्रमण गर्ने गर्दछन्। त्यसैले यो नुवाकोट जिल्लामा जसरी अब अहिले धार्मिक तथा ऐतिहासिक महत्त्वको क्षेत्रहरू छन्, ती धार्मिक तथा ऐतिहासिक महत्त्वको क्षेत्रहरूलाई संरक्षण र सम्वर्धन गराउनको निमित्त प्रत्येक स्थानीय तहले आफ्नो प्रत्येक वार्षिक नीति तथा कार्यक्रमहरूमा र विकास बजेटहरूमा संरक्षणको लागि केही रकमहरू उहाँहरूले विनियोजन पनि गरिरहनु भएको छ र ती क्षेत्रहरूको समृद्ध विकासको निमित्त र संरक्षणको निमित्त जिल्ला समन्वय समितिले उहाँहरूलाई यो बजेट विनियोजन गराउन र संरक्षण गर्नको लागि समन्वय गर्ने काम र सम्वर्धनको निमित्त सहजीकरण गर्ने कामहरू अहिले आएर हामी जिल्ला समन्वय समिति नुवाकोटले गरिरहेको अवस्था छ। नेपाल राज्यको मूल संरचनामा सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुने व्यवस्था नेपालको संविधानमा उल्लेख भए अनुसार राज्य पुनर्संरचनाको प्रशासनिक आधारमा नुवाकोटमा 2 सङ्घीय निर्वाचन क्षेत्र, 4 प्रदेश निर्वाचन क्षेत्र, 12 स्थानीय तह र 88 वटा वडामा विभाजन गरिएको छ। जिल्लाको समग्र विकासका लागि हामीले विभिन्न क्षेत्रका पहल कदमी समन्वयहरू गर्नुपर्ने आवश्यकता हुन्छ। त्यही सन्दर्भमा हामीले अहिलेको यो सन्दर्भ भनेको चाहिँ विश्वका जुनसुकै क्षेत्रमा पनि, जुनसुकै मुलुकले पनि आफ्नो प्रगतिका विभिन्न पहलहरूमध्ये पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण क्षेत्रको रूपमा लिएको पाइन्छ। हाम्रो नेपालको सन्दर्भ पनि हामी वास्तवमा एसियाको स्विजरल्यान्ड जस्तै यो पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण, प्राकृतिक छटाले भरिपूर्ण, विभिन्न जैविक विविधताले भरिपूर्ण मुलुक हो र यसमा पर्यटकीय विकास, पर्यटनको विकास, सांस्कृतिक धरोहरहरूको र सभ्यताको पहिचानलाई विभिन्न
विश्वभरि फैलाउन सक्ने गरी हामीसँग पर्यटकीय महत्त्वको क्षेत्रहरू छ र नुवाकोट जिल्ला यो सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यसको ऐतिहासिक पृष्ठभूमि यो एकीकरण कालदेखिको एकीकरण सर्किटको रूपमा यसलाई विकास गर्न सकिने सम्भावनाहरू छ। यसमा गोर्खाबाट नुवाकोट हुँदै र नुवाकोटलाई सेन्ट्रल पोइन्ट बनाएर 1801 देखि 1825सम्म नेपालको राजधानीको रूपमा यहाँबाट प्रशासकीय शासन कार्यविधि अगाडि बढेको थियो। यो ऐतिहासिक महत्त्व सायदै अरू क्षेत्रमा पाइन्छ, त्यसले गर्दा यसको ऐतिहासिक महत्त्व यसरी पनि छ भने भौगोलिक हिसाबले भन्नुहुन्छ भने यहाँ हिमाल लेकाली भूभागदेखि समथर फाँटसम्मका 5144 मिटरसम्मको हाइटसम्म हामी पाउन सक्छौँ र यो भनेको समग्र नेपालकै हावापानीको प्रतिबिम्ब हो भन्न सकिन्छ, किनभने हामी चिसो हावा पनि पाउन सक्छौँ। झन्डै 1 घन्टा तलमाथि गर्दा अर्को किसिमको हावापानी पाइन्छ। यो किसिमको पर्यटकीय आकर्षण बन्न सक्ने सम्भावनाहरू यसले बोकेको छ। त्यसै गरी सांस्कृतिक रूपमा यसको विभिन्न यहाँ मनाइने जात्रा पर्वहरूको महत्त्व त्यत्तिकै छ। त्यसै गरी हामीसँग स्थलहरूको रूपमा अब पृथ्वीनारायण शाहकै पालादेखिका ऐतिहासिक स्थलहरू उहाँहरूले आफ्नो खेलेदेखि लिएर देहावसान हुँदासम्मका ढुङ्गाहरू स्थलहरू लगायत देवी घाटहरू, उत्तर गया जस्ता महत्त्वपूर्ण तीर्थस्थलहरू यहाँ पाइन्छ। त्यसै गरी यसले काठमाडौँको उत्तर अत्यन्तै छोटो दूरीमा मनोरम दृश्यावलोकन गर्न सक्ने सम्भावनाहरू बोकेको छ र यस हिसाबले पर्यटकीय दृष्टिकोणले नुवाकोटलाई आर्थिक गन्तव्य बनाउन सकिन्छ भन्ने दृष्टिकोणले जिल्ला समन्वय समितिले यहाँका पर्यटन र पर्यटकीय विकासका लागि जे सम्भावनाहरू छन् सबै क्षेत्रको उजागर गर्नको लागि एउटा वृत्तचित्र क्लिपिङ गरेर यदि हामीले यसलाई प्रचार प्रसार गर्न सक्यौँ भने यो निकै ठुलो आर्थिक मेरुदण्डको रूपमा यसले आय आर्जन गर्न सक्छ र यसको मल्टिप्लायर इफेक्ट हुन्छ। पर्यटन विकासमा होमस्टेहरूको विकास हुन सक्नेदेखि लिएर एक गाउँ एक उत्पादनका विकासहरू, त्यसै गरी पर्यटकहरूलाई आकर्षण गर्ने विभिन्न परिकारहरू पस्किने व्यवस्थाहरू गर्न सक्ने गरी होटल लजहरूको व्यवस्था हुन सक्ने देखिन्छ। त्यसै गरी यसका कृषि उद्यम, घरेलु उद्यम जस्ता विषयहरूमा पनि यसलाई टाइअप गरेर लान सकिन्छ। यहाँको आय आर्जन कृषकका पेसाहरूलाई चाहिँ आयमूलक बनाउन सक्ने विभिन्न सम्भावनाहरू पनि छ र यहाँको हावापानीको हिसाबले माछा, ट्राउट माछाहरू जस्ता चिसो पानीमा हुर्कन सक्ने जलचरहरूको विकास गर्न सकिने सम्भावनाहरू छ र यसरी हेर्दा नुवाकोटको आर्थिक मेरुदण्डको रूपमा हामीले पर्यटनको विकासका माध्यमबाट अगाडि बढाउन सकिन्छ भन्ने सम्भावनालाई मध्यनजर राखेर एउटा वृत्तचित्र बनाऊ भन्ने हेतुले हामी अगाडि बढेका छौँ र यसका लागि सबै यसको प्रचार प्रसार गर्दै अगाडि बढ्ने क्रममा हामी विभिन्न नगरपालिका, गाउँपालिकाहरूसँग पनि समन्वय गरेर थप पर्यटकीय आकर्षणको केन्द्र बनाउनका लागि सबै गाउँपालिकाहरूको एकीकृत प्रयासहरू पनि अगाडि बढाउनको लागि यसले एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वासका साथ हामी यो यसरी कार्यक्रम अगाडि बढाउने प्रयासमा छौँ। राज्य शक्तिको प्रयोग 3वटै तहबाट समन्वय, सह अस्तित्व एवं सहकार्यात्मक ढङ्गले हुने गरी संविधानको अनुसूचीले सबै तहका अधिकारको बाँडफाँड गरिएको छ। संविधान प्रदत्त अधिकारको अभ्यासका लागि सक्षम तथा सुदृढ स्थानीय तहको संरचना तयार बनाउने उद्देश्यले संविधानको धारा 295 को दफा 3 अनुसार गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सीमाना निर्धारण आयोग मार्फत नुवाकोटमा 12वटा स्थानीय तह कायम गरिएको छ। ती स्थानीय तहको अभिभावक संस्थाको रूपमा स्थानीय तहबाटै निर्वाचित भएका प्रतिनिधिको नेतृत्वमा जिल्ला समन्वय समिति सञ्चालनमा रहेको छ। नुवाकोटमा बिदुर र बेलकोट गढी नगरपालिका सहित ककनी गाउँपालिका, किस्पाङ गाउँपालिका, तादी गाउँपालिका, तारकेश्वर गाउँपालिका, दुप्चेश्वर गाउँपालिका, पञ्चकन्या गाउँपालिका, लिखु गाउँपालिका, म्यागङ गाउँपालिका, शिवपुरी गाउँपालिका र सूर्यगढी गाउँपालिका समेटिएका छन्।
नुवाकोट जिल्लाको विदुर नगरपालिका नुवाकोटमा मात्र नभई देश तथा विदेशको लागि नै प्रसिद्ध रहेको मन्दिर, दरबार, गुम्बा, चैत्य, विहार, चर्चहरू प्रशस्त रहेका छन्। यहाँको देवी घाटमा जालपा देवी, नुवाकोटमा भैरवी देवी र तुलजा देवी भवानीको मन्दिर, 7 तल्ले दरबार क्षेत्र, दुधेलामा गढी, जितगढी, भैरमकोट राम मन्दिर, देवीघाट स्थित पृथ्वीनारायण शाहको अन्त्येष्टि भएको स्थान र पृथ्वी स्मारक, बेत्रावती स्थित प्रसिद्ध उत्तर गया धाम, चीनसँग सन्धि भएको ऐतिहासिक ढुङ्गा सहितको पहिचान रहेको छ। भैरवी देवीको रथ यात्रा, सिन्दुरी जात्राको क्रममा निकालिने विभिन्न जात्रा, तुलजा देवी मन्दिरमा भित्राइने फुलपाती, गाई जात्रा, लाखे जात्रा लगायतको जात्रा, पर्व र संस्कारको अनुपम उदाहरण विदुर नगरपालिकामा पाइन्छ। यहाँको बेत्रावतीमा सलाखु, फलाखु र त्रिशुली नदीको सङ्गम तथा देवी घाटमा तादी र त्रिशुली नदीको सङ्गम स्थल भएको कारण पनि धार्मिक, सांस्कृतिक तथा हिन्दू र बौद्ध मार्गीको आस्थाको धरोहर बनिरहेको छ। देवीघाटमा लाग्ने वैशाख शुक्ल पूर्णिमाको देवी जात्रा तथा धामी जात्रा, ठुलो एकादशी मेला, 108 धाममा लाग्ने सडस्यौं छर्ने पूजा, पृथ्वीनारायण शाहको दाह संस्कार गरिएको ढुङ्गा अझै पनि सुरक्षितसँगै संरक्षित गरेर धार्मिक, सांस्कृतिक तथा मौलिक पहिचानको साथ आर्थिक गतिविधिमा समेत विदुर नगरपालिका अघि बढिरहेको छ। हामीहरूको सांस्कृतिक क्षेत्र र पर्यटकीय क्षेत्रको हिसाबले विदुर नगरपालिकालाई हामीले विकास गर्न लागिरहेका छौँ। सांस्कृतिक पर्यटकीय हिसाबमा हिजो चीन सरकारको प्राविधिक टिमले जो एउटा विदुर नगरपालिकाको बृहत्तर गृह योजना जुन तयार गरेको छ, यसले सांस्कृतिक क्षेत्र, ऐतिहासिक क्षेत्रहरूको चाहिँ त्यो डिपिआरमा समेटेको छ, जसमा देवघाट, जालपाधाम, त्यस्तै गरी नुवाकोट भैरवी, बेत्रावती, उत्तरगया धाम लगायतका क्षेत्रहरू रहेका छन् भने ऐतिहासिक हिसाबले चाहिँ देवघाटको पृथ्वीनारायण स्मारकको कुराहरू रहेको छ। त्यस्तै गरी अहिले हामीले धेरै ठाउँमा पार्कहरू निर्माण गरिरहेका छौँ, जस्तो विदुर नगरपालिका वडा नम्बर 5 मा चाहिँ रहेको पार्क रहेको छ। त्यस्तै गरी भोलि गएर खेल क्षेत्रकै हिसाबले, पर्यटकीय हिसाबले आउँदा प्रदेश स्तरको रङ्गशाला रहेको छ भने, त्यस्तै गरी नौकोट मध्येमा नुवाकोट, त्यसको हामीले डिपिआर सहित अगाडि बढिरहेका छौँ भने वडा नम्बर 12 र तारकेश्वरको सङ्गम स्थलमा रहेको चाहिँ ढिकी जाँतो चुली भन्ने जो अत्यन्त उचाइमा रहेको छ, यो नगरपालिका जिल्लाकै उचाइको रूपमा नभए तापनि जिल्लाको उचाइको हाराहारीमा रहेको त्यो उचाइलाई हामीले पर्यटकीय हिसाबले विकास गर्नको लागि त्यो ठाउँमा पैदल मार्ग, सिँढी लगायत त्यो ठाउँमा पूर्वाधारहरूको विकास गर्नको लागि लागिरहेका छौँ। यसले गर्दा भोलिका दिनमा यहाँ भित्र नै पर्यटकहरूको लागि, चाहे सांस्कृतिक पर्यटक होस्, चाहे धार्मिक पर्यटक होस्, चाहे अन्य खालका पर्यटक आउँदाखेरि पनि 1-2 दिन यो विदुर नगरपालिकामा बसेर उहाँहरूले घुम्दै गर्दा पनि उहाँहरूको टाइम व्यतीत गर्न सक्ने र मनोरञ्जन लिन सक्ने खालको रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ र पर्यटकीय क्षेत्रबाट आर्थिक क्षेत्रमा सबल बनाउन यो नगरपालिकालाई अघि बढाउनको लागि पनि विदुर नगरपालिकाको लक्ष्य रहेको छ। बेलकोट गढी नगरपालिका नुवाकोटमा रहेका 9वटा कोट मध्येको एक कोट बेलकोट र यहाँ रहेको गढीलाई समेत समावेश गरेर नामाकरण गरिएको नुवाकोटको स्थानीय तह हो बेलकोट गढी नगरपालिका। कृषिलाई परम्परागत शैलीमा मुख्य पेशाको रूपमा अँगाल्दै आएका यहाँका स्थानीय अहिले नगरपालिकाको स्थापना भएसँगै यहाँका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका धरोहरको संरक्षण गर्दै त्यहीँबाट पर्यटन प्रवर्धनको सम्भावना खोजी गर्न थालेका छन्। यहाँको ऐतिहासिक प्रसिद्ध गढी बेलकोट गढी, चिम्टेश्वर महादेव, झिल्टुङ डबली, बासुकी मन्दिर, बाराही मन्दिर, जिलिङको देवीस्थान, कुमारीको जलेश्वर, कुमरी मन्दिर, झिल्केश्वरी,
मालिका देवी, कुमारीको जलेश्वर, कुमारी मन्दिर, बाराही गुम्बा, रातमाटेको महादेव मन्दिर, पञ्चासेको आरुकोटे शिव मन्दिरले धार्मिक आस्था र विश्वसनीयता बढाइरहेको छ। चिम्टेश्वर महादेव क्षेत्र परिसरमा रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सैनिक फौजले युद्ध कौशलको लागि बनाएको बङ्कर चिम्टेश्वर गढीसँगै बनिरहेको भ्यू टावरबाट नेपालका विभिन्न 15 जिल्लाका हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिने भएकाले यहाँ आन्तरिक पर्यटकको लागि आकर्षक गन्तव्य बन्दै गइरहेको छ। सल्लेघारीको मनोरम जंगलमा चिहाइरहेको चिम्टेश्वर महादेवको पवित्र स्थलमा काठमाडौँबाट 20 किलोमिटरमा ककनी र त्यसपछि 18 किलोमिटरको दूरीको सहज पहुँच भएको सडक मार्ग हुँदै पुग्न सकिने अवस्था छ। उपत्यकाको छोटो दूरीमा पर्ने यस चिम्टेश्वरमा हिमाली हावापानीको अनुपम रमाइलो माहौलमा बस्न देशी तथा विदेशी पर्यटकको पहिलो रोजाइ बनाउन बेलकोटगढी नगरपालिकाले अहिले यहाँ भौतिक संरचनाको निर्माणलाई पहिलो प्राथमिकता दिएको छ। ककनी चिम्टेश्वर देवीघाट पदमार्ग, वैदवन कुमरीमा नगरपालिका स्तरीय शहीद पार्क, बाघखोरमा होमस्टे, निर्माणाधीन चिया बगान, तादी त्रिशुलीमा राफ्टिङ, कोल्पु र सिन्दुरी खोलामा जल पर्यटन प्रवर्धन कार्यक्रम, झिलिङको काशीटार स्थित सिसौ घारीमा पिकनिक स्पट, बाघखोर पिकनिक स्पट लगायतको व्यवस्थापनमा लागेको स्थानीय सरकारले बाघखोर, झिलिङ, महादेव फाँट, कोल्पुटार, 2 पिपल, मालिका डाँडा, झाङ्ली पोखरी, फाँट पौवा, धमले, बाराही, पाखुरी ती गाउँ भन्जाङ लगायतलाई आर्थिक गन्तव्यको रूपमा समेत स्थापना गर्न लागि परेको अवस्था छ। तारकेश्वर पवित्र गंगा त्रिशुली नदी किनारमा रहेको तारकेश्वर महादेवको नामबाट नामाकरण गरिएको नुवाकोटको अर्को स्थानीय तह हो तारकेश्वर गाउँपालिका। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय गन्तव्यको खानीको रूपमा रहेको तारकेश्वर गाउँपालिकाले कृषि कर्म गर्दै आएका किसानलाई समेत पर्यटन प्रवर्धनमा केन्द्रित गराए तारकेश्वर गाउँपालिकालाई विश्व सामु चिनाउन नयाँ योजना र कार्यक्रम अघि बढाउँदै आइरहेको छ। र अहिले हाम्रो तारकेश्वरमा चाहिँ हाम्रो अब धार्मिक स्थल भनेको तारकेश्वर वडा नम्बर 2 मा चाहिँ रहेको तारकेश्वर मन्दिर छ। त्यही मन्दिरको नामले नै हाम्रो तारकेश्वर गाउँपालिका हुन रह्यो, तारकेश्वर गाउँपालिकाको नाम रह्यो र हाम्रो अब पालिकाको नाम नै तारकेश्वर गाउँपालिका भयो। अब यसमा चाहिँ हाम्रो अब धार्मिक स्थल भनेको 3 नम्बर वडामा शिवालय मन्दिर पनि छ र त्यसमा यो शिवरात्रि अनि तीजमा त्यहाँ पूजा आजा हुन्छ। शिवालय मन्दिरमा चाहिँ विशेष गरी शिवरात्रिको मेलामा शिवरात्रिमा चाहिँ हुन्छ। अनि हाम्रो तारकेश्वरको चाहिँ 5 नम्बरमा 6 नम्बरमा ढिकी जाँतो भन्ने ठाउँ छ। त्यहाँ अहिले चाहिँ गाउँपालिकाले त्यहाँको संरचनाहरू राम्रो बनाएको छ। पहिलाको भन्दा अहिले जाने त्यो ठाउँमा जानलाई बाटो अप्ठ्यारो थियो, अहिले चाहिँ सिँढीको बनाएर सिँढीको रूपमा जान सकिन्छ। तारकेश्वर मन्दिर, शिवालय मन्दिर, चण्डी मनोकामना, भूमेस्थान मन्दिर लगायतका धार्मिक सम्पदाहरू संरक्षण, व्यवस्थापन तथा प्रचार प्रसारको पर्खाइमा रहेका छन्। जन्तरी गढी, ढिकी जाँतो चुली, काफल पानी जस्ता स्वर्गको टुक्रा सरहको पर्यटकीय स्थल ऐतिहासिक पृष्ठभूमिलाई उजागर गर्दै अघि बढ्नुपर्ने दायित्वको कार्यभार गाउँपालिकाले लिएको छ। टेलिभिजनको स्क्रिनमा स्पेनको बुलफाइट हेर्दै आएका दर्शकको लागि अहिले त्योभन्दा निकै रोमाञ्चकारी तारुकाको गोरु जुधाई बनेको छ। हरेक वर्ष माघे संक्रान्तिको दिन जुधाइने गोरु जुधाई परम्परा अहिले पर्व र मेलाको रूपमा विकसित हुँदै आएको छ। तारुका घाट, माने डाँडा, जोर चौतारो, बुद्ध सिंह, सातदो बाटो, दाङसिङ लगायतका बस्तीहरू व्यापारिक केन्द्रको रूपमा उदाउँदै गएका छन् भने स्थानीय सरकारको स्थापना भएसँगै धार्मिक, सांस्कृतिक, पुरातात्विक तथा ऐतिहासिक महत्त्वको संरक्षणमा बलियो काँध पनि थाप्दै अघि बढेको पाइन्छ। तारकेश्वरलाई एउटा उजागर बनाउने हामीले
तारकेश्वर गाउँपालिकाको नामै तारकेश्वर मन्दिरबाट सुरुवात गरेका छौँ। जुन चाहिँ हाम्रो तारकेश्वर गाउँपालिका वडा नम्बर 2 तारुका घाटमा चाहिँ तारकेश्वर मन्दिर अवस्थित छ। त्यो मन्दिरलाई हिजोको दिनमा एउटा मन्दिरको नाउँमा मात्रै रहेको थियो, त्यसलाई हामी गाउँपालिका भइसकेर तारकेश्वर गाउँपालिकाको मन्दिरै तारकेश्वर मन्दिरबाट चाहिँ सुरुवात, त्यहीको नाम चाहिँ त्यो मन्दिरबाट हामीले स्थापित गर्न पनि सफल भएका छौँ र त्यो मन्दिरलाई पनि अहिले हामीले त्यसका प्राङ्गणहरू बनाउने, त्यो मन्दिरलाई व्यवस्थित गर्ने काम गरेका छौँ। तारकेश्वर गाउँपालिकाले 50 लाख पैसा विनियोजन गरेर त्यो तारकेश्वर मन्दिरलाई चाहिँ व्यवस्थित गरेका छौँ, जहाँ कि त्यहाँ चाहिँ एकादशीमा ठुलो मेला लाग्ने गर्छ तारुका घाटमा। त्यहाँ चाहिँ वरिपरि भक्तजनहरूलाई बस्नका निम्ति, पूजाआजा गर्नका निम्ति सजिलो होस् र आवत जावत भक्तजनहरूलाई आउन जान र मन्दिर परिसरमा गइसकेपछि एउटा व्यवस्थित ढङ्गले बस्ने ठाउँको व्यवस्थापन होस् भनेर हामीले गाउँपालिकाको तर्फबाट मन्दिरलाई धेरै सुधारका कामहरू गरेका छौँ। त्यसै गरी पर्यटकीय धार्मिक स्थलकै रूपमा भन्ने हो भने हाम्रो तारकेश्वर गाउँपालिका वडा नम्बर 3 मा चाहिँ यो शिवालय मन्दिर रहेको छ, जुन यो पुरातात्विक विभागमै त्यसको चाहिँ वर्षौँदेखिको 100औं वर्ष पहिलादेखिको त्यसको चाहिँ एउटा रेकर्ड त्यहाँ पनि रहेको र अहिले पुरातात्विक विभागद्वारा र गाउँपालिकाको विशेष पहलमा भूकम्पपछि छेदविच्छेद भएको त्यो मन्दिरहरूलाई अहिले पुनर्निर्माण गर्ने काम हामीले गरिरहेका छौँ। त्यो एउटा मन्दिरलाई चाहिँ एउटा जीवन्त रूप दिनका निम्ति, हाम्रो गाउँको संस्कृति झल्काउनका निम्ति र हामी आफ्नो संस्कृति मान्यतालाई चाहिँ जोगाइराख्नुपर्छ हाम्रो समुदायमा भन्ने उद्देश्यले पनि अहिले शिवालय मन्दिर पनि मर्मत भइरहेको अवस्था छ। त्यसै गरी हामीले विभिन्न हाम्रो संस्कृतिलाई अँगाल्नै पर्छ। हाम्रो रीतिरिवाज संस्कृतिलाई अँगाल्नका निम्ति हाम्रो तारकेश्वर गाउँपालिका वडा नम्बर 4 र वडा नम्बर 3 मा यो दसैँ कोतघरको पनि व्यवस्थापन गरेको छ। हामीले गत वर्षको बजेटमा तारकेश्वर गाउँपालिका वडा नम्बर 4 मा दसैँ कोतघरको घरै हामीले निर्माण गरेका छौँ र त्यसलाई व्यवस्थित गरेका छौँ। त्यहाँको जनसमुदायले दसैँको फुलपातीको दिनदेखि दसैँभरि नै त्यो कोतघरमा आफ्नो परम्परा अनुसार पूजाआजा गर्ने, बलि दिने, आफ्नो जातित्व अनुसारका बलिहरू दिने, पूजाआजा गर्ने, दसैँभरि त्यो कोतघरलाई चाहिँ एउटा विशाल संस्कृतिको रूपमा तारकेश्वर गाउँपालिका वडा नम्बर 4 को एउटा यो आफ्नो संस्कृतिको रूपमा त्यसलाई चाहिँ स्थापित गरेर कोतघरको पनि व्यवस्थापन हामीले गरेका छौँ। त्यसै गरी वडा नम्बर 3 मा पनि दसैँ पर्व, हाम्रो नेपाली हिन्दूहरूको महान पर्व दसैँ, त्यसमा चाहिँ अब त्यहाँ चाहिँ त्यो कोतघरमा चाहिँ आफ्नो जाति विशेष अनुसार देवीलाई भोग दिने र यो संस्कृतिलाई जोगाउनका निम्ति कोतघरमा चाहिँ त्यो एउटा बलि चढाउने र पूजाआजा गर्ने, दसैँभरि पूजाआजा गर्ने चलन भएको हुनाले हामी गाउँपालिकाको तर्फबाट पनि पूजा सञ्चालन गर्नका निम्ति प्रत्येक वर्ष कोतघरलाई पनि बजेट विनियोजन गर्ने गरेका छौँ र त्यहाँको समुदायलाई हामीले आफ्नो लोक संस्कृति, आफ्नो स्थानीय संस्कृतिको साथसाथै हामी नेपालीहरूले मान्ने महान चाड पर्वहरूलाई चाहिँ हामीले यो संस्कृति अनुसार चाहिँ हामीले यसलाई जोगाइराख्नुपर्छ। यसलाई चाहिँ अझ व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ। परम्परागत गरिरहेका कामहरूलाई आगामी पुस्तालाई पनि चिन्ने गरी नयाँ खालको ढङ्गले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले यो संस्कृति मठ मन्दिरहरू, पार्टी पौवा भए त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम गरेका छौँ। त्यसै गरी तामाङ समुदायको बाहुल्यता भएको तारकेश्वर गाउँपालिकाका माथिल्लो बेडहरूमा चाहिँ पुराना यो बौद्ध धार्मिक गुम्बाहरू पनि रहेको अवस्था छ। ती बौद्ध धार्मिक गुम्बाहरू कोही पुराना अवस्थामा रहेका छन् र त्यसलाई चाहिँ व्यवस्थापन गरी मर्मत समार गरेर हाम्रा आगामी भावी पुस्ताहरूलाई पनि यो ठाउँमा, विगतका ठाउँमा हाम्रा बाउबाजे, हाम्रा पुर्खाले निर्माण गरेका गुम्बाहरू यस्ता थिए र यो हाम्रो पालामा पनि यसको संरक्षण गर्नुपर्छ भन्ने एउटा सचेतना जगाउनुपर्छ भनेर हामीले त्यसको व्यवस्थापन गरेका छौँ। म्यागङ नुवाकोटको पर्यटकीय तथा धार्मिक गन्तव्यको रूपमा रहेको पालिकाको रूपमा म्यागङ गाउँपालिका अग्रणी स्थानमा रहेको छ। केही बेसी भूभागसहित समुद्री सतहबाट 900 मिटरदेखि उच्च पहाडी भूभाग 3600 मिटरसम्मको उचाइमा रहेको म्यागङको
समशीतोष्ण र लेकाली हावापानी तथा यहाँको प्राकृतिक सौन्दर्यताले आन्तरिक तथा धार्मिक पर्यटकलाई लोभ्याइरहेको छ। टुडी मैदान, बिन्दुकेश्वर महादेव, जाल्पा देवी मन्दिर, काली पोखरी, बोल्दे पोखरी यहाँको धार्मिक आस्थाको धरोहरको रूपमा उभिएका छन्। समूहमा नाचिने मेन्दोमाया र थिमताङको घोडे नाच यहाँको मौलिक सम्पत्तिको रूपमा सदाबहार लोकप्रिय रहेको छ। म्यागङको मेघाङ डाँडा, नकुर, लाम्डापाङ, क्रैपङ, फैसिमने, पोखरी गङ, कल्लेरी गङ, पासमचोक, डुखाङ, उर्न्यापो, उर्ग्यान्पो, ताक्पागाङ, लिङ्गर्चो, कतोला, टुडी डाँडा, बेकर्नेन डाँडा, पनेरा भन्जाङ, थाङमा चोत, ग्युर माने, थलागाङ, चारगाङ डाँडा, उचेन डाँडा, गोम्बोगाङ लगायतका उच्च डाँडाहरू निकै मनोरम रहेका छन्, जो पर्यटकीय दृष्टिले आकर्षक स्थलका लागि सम्भावना भण्डार हुन्। यहाँको आलु, चिया, अलैँची, भुइँस्याउ, सुन्तला, तोरी, किवी, टिमुर, चिराइतो, धुपी लगायतका खेतीबाट कृषि पर्यटनलाई समेत आकर्षण गर्दै गाउँपालिका समुन्नततर्फ लम्कने अठोट पूरा गर्न लागिरहेको बुझ्न सकिन्छ। मेगाङ गाउँपालिकाको चाहिँ पर्यटकीय र धार्मिक सांस्कृतिक कुराहरू गर्नुपर्दाखेरि त्यहाँ चाहिँ विशेषतः अब तामाङ बस्ती र धार्मिक हिसाबले हेर्दाखेरि बुद्धिस्टहरूको बहुल्यता रहेको यो ठाउँ पर्यटकको पूर्वाधारको विकासहरू हामीले केही गरेका छ। अब पहिला भएको यो ठाउँ भनेको हाम्रो माथि किमताङ र साल्मेको बिचमा साबिकको किमताङ गाविस साल्मेको बिचमा रहेको एउटा बोल्दी पोखरी छ। अनि त्यसपछि टुडी पोखरी भइहाल्यो। अनि सामरीको टक्साड विभाग पनि छ। सामरीको बिन्दुकेश्वर महादेव थान छ। त्यहाँ चाहिँ धादिङको नेत्रपति गाउँपालिका र हाम्रो मेगाङ गाउँपालिकाको बिचमा पर्छ। त्यहाँ चाहिँ धादिङपट्टि चाहिँ शिवको छ भने नुवाकोटपट्टि चाहिँ पार्वतीको मन्दिर छ। त्यहाँ त्यो एउटा रह्यो। अर्को कुरा चाहिँ हामीले यो पर्यटन आन्तरिक र बाह्य पर्यटनलाई चाहिँ आकर्षित गर्ने र त्यहाँको ठाउँहरूमा चाहिँ रमाइलो मनाउनका लागि चाहिँ पिकनिक स्पटहरूको पनि केही पूर्वाधारहरू बनाएको छ। यो चामछप्प भन्ने ठाउँमा चाहिँ प्रदेश सरकारको सहयोगमा 50 लाख बराबरको पिकनिक स्पट बनाएको छ भने यो फुड ट्रेलहरू बनाउने कामहरू भएको छ, छोर्तेनहरू बनाउने कामहरू भएको छ र टुडीमा एउटा ठुलो पोखरी बनाउने काम भएको छ। त्यो पनि प्रदेश र स्थानीयताको चाहिँ समपूरक बजेटमा 2 करोड बराबरको चाहिँ त्यहाँ बनाएको छ भने अर्को चाहिँ 4 नम्बर वडामा सिँढीको काम गरेको छ। अरू भनेको बिन्दुकेश्वर महादेव थानमा पनि हामीले मन्दिर बनाउने र त्यहाँ चाहिँ सिँढी बनाउनका लागि त्यहाँसम्म बाटो पुर्याउनका लागि हामीले केही बजेटहरू राखेको छ यसपालिलाई। अर्को कुरा अब फाइदाको हिसाबले गर्ने हो भने अहिलेसम्म हामीले त्यहाँ पूर्वाधारहरूको व्यवस्थापन गर्यौँ, त्यो ठाउँलाई चाहिँ परिचित बनाउने काम गर्यौँ। त्यहाँ इन्कमको रूपमा चाहिँ अहिलेसम्म हामीले शुल्क लिने त्यस्तो खालको व्यवस्थापन गर्ने चाहिँ काम गरिसकेको छैन। र अर्को चाहिँ यो नमुना बस्तीमा मेगाङको 4 नम्बर वडा नमुना बस्तीमा चाहिँ एउटा त्यहाँ सानो मिनी सङ्ग्रहालयको रूपमा त्यहाँ तामाङ जातिले चाहिँ प्रयोग गरिने सबै सामानहरू चाहिँ स्याम्पलको रूपमा राख्ने गरी एउटा भवन बनाएको छ। त्यहाँ भवन बनिसकेको अवस्था छ, सामानहरू चाहिँ तयार गरिराख्ने अवस्थामा छ। केस्पाङ गाउँपालिका नुवाकोटको उत्तर पश्चिम भागमा अवस्थित जिल्लाको उच्च भूमि भएको पर्यटकीय क्षेत्र हो। पालिकाको नामाकरण कहौलेमा रहेको प्रसिद्ध धार्मिक स्थल केस्पाङ पोखरीको नामबाट पहिचान दिएकै कारणबाट स्पष्ट हुन्छ। यहाँ पर्यटकीय गन्तव्यको खानी सौन्दर्यताले भरिभराउ रहेका छन्। समुद्री सतहबाट 625 मिटरदेखि करिब 4200 मिटरको उचाइसम्म रहेको केस्पाङ गाउँपालिकाले जिल्लाको सम्पूर्ण भूभागको विविधताले भरिपूर्ण भूमिको रूपमा रहेको छ। केस्पाङ गाउँपालिका पर्यटकीय दृष्टिकोणले मात्रै होइन, यहाँ कृषि, पशुपालन र जडीबुटीको समेत पकेट क्षेत्रको रूपमा विकसित हुँदै अघि बढेको छ। यहाँको 3500 मिटर उचाइमा रहेको फिकुरी डाँडाबाट हिमाली दृश्यावलोकनको साथै धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको कारण हरेक वर्ष हजारौंको संख्यामा आन्तरिक र बाह्य पर्यटनको आकर्षण गन्तव्य स्थल बनिरहेको छ। चामछप्पा, दुम्पाङ, बोल्दे पोखरी,
लुम्बु डाँडा ऐतिहासिक महत्व बोकेको 9 घडेरी ढुङ्गा, नुवाकोटकै सबैभन्दा अग्लो गैर फुङफुङ झरना, मौलिक मेन्दुमाया, भाकामा गाइने यहाँको तामाङ संस्कृति सहितको रमणीय स्थानहरूले केस्पाङ गाउँपालिकालाई थप आकर्षक पर्यटकीय क्षेत्रको रूपमा उभ्याएको छ। केस्पाङ पोखरी, फिकुरी डाँडा सहितको महादेवको स्थान, 500 खोला भेडा चौर, वाङचु डाँडा, खड्क, साम्ले चौर, गोङ्गा भन्जाङ, रूपचेत, सिङ्ला पर्वत, गणेश हिमाल हुँदै गोर्खाको आरुघाट र रसुवाको सोमदाङ पर्यटकीय पदमार्ग देखाएर नै केस्पाङ अघि बढ्न लागिरहेको छ। प्राकृतिक र सांस्कृतिक सम्पदा, उर्वर भूमि र पर्यटन क्षेत्रका साथै वातावरणीय अध्ययन अनुसन्धानको लागि उपयुक्त स्थानको धनी हुँदाहुँदै पनि आर्थिक अभावका कारण पछाडि परेको केस्पाङलाई समृद्ध बनाउने उद्देश्यको साथ गाउँपालिका सम्भावनाको अध्ययन गर्दै कार्यान्वयनतर्फ लागिरहेको छ। किस्पाङ गाउँपालिकाभित्र मुख्य पर्यटकीय केन्द्रको रूपमा चाहिँ किस्पाङ चौर, किस्पाङ पोखरी र 9 घरेडी, त्यसपछि दुम्बाङ चौर, अनि बोल्दे पोखरी, चामछप्पा, फुङफुङ गैर फुङफुङ झरना, फिकुरी चाहिँ महादेव भन्छ, फिकुरी महादेवको चाहिँ मन्दिर पनि त्यहाँ स्थापना गरेको छ अहिले, र 9 घरेडी र सिङ्ला लगायतका एरिया चाहिँ किस्पाङ गाउँपालिकाभित्र एकदम रमणीय र पर्यटकीय गन्तव्य साथसाथै ऐतिहासिक धार्मिक महत्त्व राख्ने चाहिँ स्थलहरू पनि हुन्। यी स्थलहरू त्यतिवटा चाहिँ स्थलहरू हामी कहाँ रहेको छ र यी स्थलहरूको विकास गर्नको लागि हामीले गाउँपालिका चाहिँ गठन भएर हामी निर्वाचित भएर आइसकेपछि विभिन्न किसिमका प्रयासहरू गरिरहेको छौँ। तत्पश्चात प्रचार प्रसारदेखि लिएर त्यहाँको पूर्वाधार निर्माण गर्ने कामहरू हामीले चाहिँ गर्दै आइरहेको छौँ। त्यसमा केही स्थलहरूमा हामीले पूर्वाधारहरू निर्माण सम्पन्न पनि गरिसकेका छौँ। केही स्थलहरूमा अहिले ठुलो रकमको चाहिँ आवश्यकता परेको हुँदा, ठुलो एमाउन्टको चाहिँ आवश्यकता परेको हुँदा ती स्थलहरूमा चाहिँ हामी पूर्वाधार निर्माणको लागि चाहिँ अब वर्षैपछि आफूले सक्ने, आफूले र प्लस सङ्घ र सङ्घ र प्रदेश सरकारसँग नि समन्वय गरेर हामीले पूर्वाधार निर्माणमा जोड दिएर लागिरहेको छौँ। पर्यटन विकासलाई नै मुख्य आधार, पर्यटनसँग चाहिँ विभिन्न किसिमका कुराहरू जोडिएको हुन्छ, पशुपालन, कृषि लगायत अन्य विभिन्न, जस्तो कि अन्य त्यहाँको चाहिँ स्थानीय चाहिँ यो सिप, त्यहाँको चाहिँ उत्पादन, सबै कुरालाई चाहिँ बेच्न सक्ने एउटा मात्र चाहिँ उपाय भनेको चाहिँ पर्यटन विकास हो। त्यसकारण हामी त्यसमा तल्लीन भएर लागिरहेको अवस्था हो। सूर्यगढी स्थानीय सरकारको रूपमा नुवाकोटको प्रसिद्ध नाम हो सूर्यगढी गाउँपालिका। तिब्बती सेनासँग ऐतिहासिक युद्ध लडेको नुवाकोटको भूमि सूर्यगढीको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै यहाँको गाउँपालिकाको नाम नै सूर्यगढी नामाकरण गरिएको हो। विक्रम सम्वत 1845 देखि 49 सम्म तिब्बती सेनासँग गोर्खाली योद्धाले वीरतापूर्वक लडेको युद्धमा यही गढीबाट गरिएको आक्रमणले नेपाली योद्धाले पाएको साहसिक सफलता जीवन्त राख्न सूर्यगढीको संरक्षण र प्रवर्धनमा स्थानीय सरकार प्रतिबद्ध रहेको छ। विक्रम सम्वत 2074 साल जेठ 18 गते स्थानीयवासीको उल्लासपूर्ण उपस्थितिमा पञ्चेबाजा र पूजा आराधना सहित 10 फिट लामो नेपालको राष्ट्रिय झण्डा उत्तोलन गर्दै देखाएको चासोसँगै अहिले संरचना निर्माणको साथसाथै प्रचार प्रसार पनि उल्लेख्य रूपमा अघि बढेको छ। सूर्यगढीको संरक्षणले हामी नेपाली वीर गोर्खाली भन्ने बलियो प्रमाणको रूपमा रहेको अमूल्य सम्पत्ति गढीको संरक्षणले सन्ततिमा आत्मविश्वास बढाउन मात्र होइन, विदेशी कूटनीतिक सामु शिर उच्च बनाउन सक्ने हैसियत दिएको छ। गढीले पर्यटकीय विकास, धार्मिक महत्व, इतिहासको जीवन्त जोगाउन चोकदे बजारबाट गढीसम्म सजिलै पुग्न सक्ने गरेर अहिले सिँढी निर्माण र गढी संरक्षणमा स्थानीय सरकारले जिम्मेवारी पूरा गर्दै आएको छ। सूर्यगढीको साथसाथै पालिकामा रहेका बागेश्वरी, गणेश स्थान, देवी मन्दिर, हल्दे कालिका मन्दिर, लचाङ देवी, विभिन्न बौद्ध मार्गीको गुम्बाहरूको संरक्षण र प्रचारको पर्खाइमा रहेको छ। यहाँको बागेश्वरी, चोकदे, सोलेमाने, जामुने, फेदी बेसी लगायतको स्थानलाई बजारको रूपमा उभ्याएर आर्थिक केन्द्रको हब बनाउन गाउँपालिकाले यहाँका धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका धरोहरको प्रवर्धन र संरक्षणलाई प्राथमिकता दिएको छ। सूर्यगढी गाउँपालिकामा तपाईँले भने जस्तो बागेश्वरी मन्दिर, सूर्यगढी, कालिका मन्दिर, गणेशस्थान मन्दिर, यस्ता यो पुरातत्वले छोएका त्यस्ता मन्दिरहरू छन् र यसलाई हामीले
हामी निर्वाचित भएर आइसकेपछि त्यसलाई संरक्षण गर्ने र यी मन्दिर बागेश्वरी, सूर्यगढी, कराँचे, बोरीहुन्ज्याङ, चमेरो वडा, बेलडाँडा गुफा, बेलडाँडाको झरना र फेदविसेसम्मको एउटा यो संस्कृत क्षेत्रलाई ओगटेर पर्यटन विकास क्षेत्र अगाडि बढाउने एउटा सोच राखेका छौँ र अहिले कालिका मन्दिरको पुरातत्वबाट नै र गाउँपालिकाले लगानी गरेर त्यसको निगरानीमा अहिले कालिकामा एउटा मन्दिर बन्दैछ। यसको अब गणेशस्थान साबी वडा नम्बर 5 मा गणेशस्थान मन्दिरको पनि त्यही तरिकाले निर्माण हुँदैछ र धार्मिक जुन क्षेत्रहरू छ यसलाई र संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्यले यसको संरक्षण गर्ने कार्य चाहिँ सूर्यगढी गाउँपालिकाले निरन्तर रूपमा गर्दै आइरहेको छ। लेखो बागद्वारको मुहान गरेर उत्तरी दिशा हुँदै नुवाकोटतर्फ बगेको नदी शिवमती अर्थात् हामीले भन्ने गरेको लिखु हो। यही प्रसिद्ध लिखु नदीको नामबाट नामाकरण गरिएको तथा दबावमूलक सङ्घर्षबाट स्थापना भएको नुवाकोटको लिखु गाउँपालिका एक सुन्दर नगरको रूपमा परिचित रहेको छ। समथर भूभाग, टाढी खेत, अन्न उत्पादनको लागि भण्डारण स्थल, बढी रहेको शहरीकरण यसको विशेषता हो। यहाँ पर्ने वडा नम्बर 1 को शिव मन्दिर, वडा नम्बर 2 को राधाकृष्ण मन्दिर र घले समुदायको प्रसिद्ध घाटु नाच, वडा नम्बर 3 को जालपा देवी, निरञ्जना भगवती र मालाकोट मन्दिर, गुप्तेश्वर महादेव गुफा, वडा नम्बर 4 मा रहेको क्षेत्रपाल मन्दिर, नारायणी मन्दिर, वडा नम्बर 5 मा रहेको गढी सहितको निरञ्जना मन्दिर, कालिका, मनोकामना, पञ्चकन्या लगायतका मन्दिरहरू र वडा नम्बर 6 मा रहेको सन्तानेश्वर महादेव मन्दिर, सिद्धार्थ गौतम बुद्ध महादेव मन्दिर, नागदह लगायतका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाका धरोहर रहेका छन्। यस धरोहरलाई संरक्षण र सम्वर्धन गर्दै यहाँका किंवदन्ती, विश्वास र आस्थालाई प्रचार प्रसार गर्दै पालिकाले कृषिको शान देखाउन एग्रो टुरिज्म र धार्मिक गतिविधि मार्फत तीर्थयात्री भित्राई धार्मिक पर्यटन बढाउन गाउँपालिका सक्रिय रूपमा अघि बढिरहेको छ। यही हुँदै अघि बढेको मध्य पहाडी राजमार्ग काठमाडौँ पुग्नको लागि छोटो दूरीको सडक मार्ग र अहिले झनै यहीँको छरे बजारबाट सिधै काठमाडौँको टोखा पुग्न सकिने गरेर बनाउने योजनामा रहेको सुरुङ मार्गले पनि गाउँपालिकाको योजना बृहत्तर र महत्वाकांक्षी बनाई त्यसलाई साकार गर्न सक्ने हैसियतमा देखिएको छ। लिखु पालिकामा धार्मिक सम्पदाहरू हामी कहाँ यहाँ निरञ्जना भगवती वडा नम्बर 3 मा रहेको छ। त्यसै गरी त्यही माथि एउटा चाहिँ थाम पोखरी जहाँ पृथ्वीनारायण शाह काठमाडौँ एट्याक गर्ने बेलामा एक रात त्यहाँ बास बसेको भन्ने उसमा आएको छ। त्यहाँ अहिले टेन्चहरू भनेको अवस्थामा रहेको छ। यहाँ कालिका मन्दिर वडा नम्बर 5 मा रहेको त्यो पनि जीर्ण अवस्थामा थियो। त्यसलाई पनि हामीले मर्मत गरेर अहिले बनायौँ। त्यसै गरी यो वडा नम्बर 6 मा यो सन्तानेश्वर महादेव जहाँ बुद्धको मूर्ति, महादेव र त्यहाँ राधाकृष्ण समेत रहेको छ। त्यहाँ चाहिँ वृद्धाश्रम र किरापुत्री भवनसम्म अहिले 9 कोठाको निर्माण कार्य भइरहेको छ र मन्दिर पनि मर्मत हुँदैछ। वडा नम्बर 1 मा त्यहाँ वडा नम्बर 1 मा पनि एउटा नारायण देवी मन्दिर रहेको छ, त्यो पनि मर्मत कार्य भइरहेछ। वडा नम्बर 4 मा थानापति क्षेत्रपाल मन्दिरको गत साल मात्रै सम्पन्न भयो। सो मन्दिर निर्माण र मर्मत सम्हार गरेर अहिले तयारी अवस्थामा रहेको छ। त्यसै गरी लिखुमा भएका यहाँ संस्कृतिका कार्यक्रमहरूमा यहाँ लाखे नाच, यो परम्परा लाखे नाच परम्परा, यहाँ गोरु जुधाइ गत 2 साल लगालग हाम्रो गोरु जुधाइ कार्यक्रम पनि यहाँ भइरहेछ। जस्तै यो खानी गाउँमा लिखु 1 मा त्यहाँ घाटु नाच, जुन यो मगर समुदायले देखाउने घाटु नाच, यस्तो कार्यक्रमहरू यहाँ रहेको छ। यसलाई चाहिँ यो गाई जात्रे कार्यक्रम पनि यो लिखुमा यो ढिकुरे जुन वडा नम्बर 1 मा गाई जात्रे कार्यक्रम पनि हुने गरेको छ। पञ्चकन्या
मन्दिर नै मन्दिरको सहर भनेर विश्व मानचित्रमा जसरी काठमाडौँ उपत्यकाको नाम परिचित रहेको छ, यस्तै नुवाकोटमा मन्दिर नै मन्दिरको पालिका भनेर पहिचान बोकेको पालिका पञ्चकन्या गाउँपालिका रहेको छ। यहाँको ब्रह्मेश्वरी, नाट्येश्वरी, ब्रह्मक्षेत्र, कपिलेश्वर महादेव, उदय जालपा देवी, सप्तकन्या देवी, कुण्डला देवी, चमेरो गुफा, घ्याङस्वारा, हात्तीगौडा, सुन्दरा देवी मन्दिरले पञ्चकन्याको गरिमालाई बढाएको छ। नुवाकोटकै सबैभन्दा अग्लो पहाड राहुचुली र गणेश हिमाललाई सामिप्यमै राख्न पाएको जस्तो अनुभूति गर्न पाइने यस पञ्चकन्याको भूमि नुवाकोटको मध्यभागमा पर्दछ। यहाँबाट पूर्वमा दुप्चेश्वर, पश्चिममा लिखु, उत्तरमा तादी र दक्षिणमा शिवपुरी चारैतिरको अवलोकन गर्दै प्राकृतिक सौन्दर्यको खानीमा रमाउन सकिनेछ। धार्मिक मात्र नभई पर्यटकीय क्षेत्रको रूपमा ख्याति कमाएको घ्याङस्वारा, लाकुरी भन्जाङ, नाट्येश्वरी र घले भन्जाङमा आन्तरिक र बाह्य पर्यटनलाई आकर्षित गर्नको लागि यहाँको कला, संस्कृति, मेला, पर्व, महोत्सव र प्रतिस्पर्धाले उचाइलाई निरन्तर अघि बढाएको छ। श्रावणमा फालिने लुतो होस् कि मकर सङ्क्रान्तिमा जुधाइने गोरु, यहाँको भिन्नै विशेषता रहेको छ। नयाँ बजारको रूपमा यहाँको घलेबन्जाङ, आप्रह, शहरेटार, बानियाटार, बुढी शेरा विकसित हुँदै गइरहेको समयमा गाउँपालिकाले सम्पदाको संरक्षण र पर्यटनको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। सदाबहार कञ्चन पानी बगिरहने प्रसिद्ध नदी सूर्यमती अर्थात् तादीको नामबाट नामाकरण गरिएको नुवाकोटको प्रसिद्ध सुन्दर भूमि हो तादी गाउँपालिका। धार्मिक र सांस्कृतिक सम्पदा, ऐतिहासिक महत्त्व बोकेको तथा पर्यटकको रुचाइको गन्तव्य बाघमारा सहितको प्राकृतिक विविधताले तादी गाउँपालिका भरिपूर्ण रहेको छ। यहाँको हावापानी, वन्यजन्तु, वनस्पति, मानवीय रहन सहन तथा संस्कार तथा सामाजिक संरचनामा रहेको विविधताले तादी गाउँपालिकालाई बहुल जाति, धर्म, भाषा र संस्कृतिको अनुपम उदाहरण यहाँ पाइन्छ। तादी गाउँपालिकाको ओर्लेनीमा रहेको चण्डेश्वरी महादेव, आले महादेव, रङ्गेश्वरी महादेव, वडा नम्बर 2 को चिलाउनेमा रहेको धनेश्वर मन्दिर, रालुका देवी मन्दिर, टुडुङ देवी मन्दिर, वडा नम्बर 3 मा रहेको गणेश मन्दिर, शिव मन्दिर, चक्रदेवी मन्दिर, महाकाली मन्दिर, वडा नम्बर 4 मा रहेको भङ्गेरी गुम्बा, सुन्दरा देवी मन्दिर, वडा नम्बर 5 मा रहेको कोटघर, लोकेश्वर महादेव मन्दिर, वडा नम्बर 6 मा रहेको ज्वालामुखी मन्दिर, गैरी गाउँमा रहेको भूमिस्थान मन्दिर सहितको विभिन्न मन्दिर र गुम्बा धार्मिक आस्थाको धरोहरको रूपमा रहेका छन्। प्रसिद्ध पर्यटकीय स्थल बाघमारा नेपालकै चर्चित पर्यटकीय गन्तव्य रहेको छ भने यही भूमि हुँदै बनाइएको बुढानीलकण्ठ गोसाई कुण्ड पदमार्गको संरक्षण गर्दै प्रवर्धनको अभियानमा तादी गाउँपालिका क्रियाशील रहेको छ। स्थानीय सरकारले यहाँको संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटक भित्राउने तादी गाउँपालिकालाई समृद्धितर्फ लम्काउन प्रयासरत रहँदै आएको छ। नुवाकोटको पूर्व भेग हुँदै काठमाडौँबाट हिँडेर गोसाईकुण्ड जाने छोटो पदमार्गको रूपमा विकसित हुँदै आएको पदमार्गमा पर्ने माला भन्जाङ, सागर कुण्ड, राहुचुलीबाट एक्लै कुण्डको क्षेत्र तादी गाउँपालिकामा पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको स्थानहरू रहेका छन्। हाम्रो तादी गाउँपालिकामा महत्त्व राख्ने पर्यटकीय क्षेत्र भनेको यो यता नारायणथान बुढा नीलकण्ठमा हुँदै जाँदै त्यसबाट आएर यता बाघमारा दुप्चेश्वर हुँदै बाघमारा माथि माला भन्यो त्यसरी गोसाईकुण्ड जाने बाटोहरू पर्यटन क्षेत्र छ। त्यसमा पनि हामीले त्यसलाई बढी फलोअप गरेर त्यसको लागि आर्थिक पनि हुने पर्यटन क्षेत्रलाई सेवा सुविधा दिनको लागि हामीले धेरै पहल गरिराखेको छौँ। तादी गाउँपालिकाबाट बढी प्राथमिकता हामीले त्यसलाई दिइराखेको छौँ, पर्यटन क्षेत्रलाई दिइरहेको छौँ। बाघमारामा पर्यटन क्षेत्र निर्माण पनि गरेका छौँ, त्यहाँ हाम्रो धेरै लगानी गरेका छौँ। बाघमारामा माथि वडा नम्बर 4 पर्छ, त्यसबाट आएर माला भानी हुँदै हामी गोसाईकुण्ड जान्छौँ। त्यसको लागि पनि हामीले धेरै पहल गरिरहेका छौँ, गुरु योजनाहरू बनाइराखेको छौँ। विशेष गरी धर्म संस्कृतिमा हामीहरूले तादी गाउँपालिकाले बढी योगदान दिए त्यसमा प्राथमिकता दिइराखेका छौँ। दुप्चेश्वर सानो पशुपतिनाथ आराध्य देव भगवान शिवको वासस्थान पवित्र भूमि हो नुवाकोटको दुप्चेश्वर गाउँपालिका।
नेपाल मात्रै नभई विश्वका हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको शिरको रूपमा रहेको दुप्चेश्वर महादेवको नामबाट नै दुप्चेश्वर गाउँपालिकाको नामाकरण गरिएको हो। यो एउटा प्राकृतिक चाहिँ तपाईँको एउटा विषम भूगोलमा पनि अवस्थिति रहेको र यसको किम्वदन्ती अनुसार यहाँ एकजना तामाङको दाइको गाईले यहाँ राति आएर दुध वर्षाउने र भोलिपल्ट गाई हरायो भनेर खोज्दै जाँदा यस्तो अनकन्टारमा गएर गाईकोले चाहिँ दुध दिइरहेको भन्ने पनि एउटा किम्वदन्तीले गर्दा यसको चाहिँ नि महत्त्व बढेको छ। जे माग्यो त्यही सिद्ध गर्ने दुप्चेश्वर महादेवले सन्तानको लाभ, नब्याएका पशु चौपायाको गर्भाधान, बोली नफुटेका बालबालिका बोल्न सुरु गर्ने लगायतको वर्षौंदेखिको धार्मिक जनविश्वासमा देश र विदेशका तीर्थयात्री धर्मावलम्बी विशेष गरी धनधान्य पूर्णिमा र फागु पूर्णिमा मेला भर्न आइपुग्ने गरेका छन्। हामीले आज हाम्रो पुस्तासम्म आउँदा पनि आफूलाई मनमा लागेका कुरा, हामीले आफूले प्रयास गर्दा पनि सफल हुन नसकेका कुराहरू चाहिँ भगवान भाषामा आएर हामीले माग्दै गर्दाखेरि त्यो इच्छा आकाङ्क्षाहरू चाहिँ भगवानले पुरा गरेको हामीलाई विश्वास छ। अहिले गुरु योजना बनाएर यसको संरक्षणमा स्थानीय प्रदेश र सङ्घ तीनै तहका सरकारले यहाँको संरक्षण, सम्वर्धन र प्रचारमा जुटिरहेका छन्। मन्दिरमा चाहिँ योभन्दा पहिला म अलि सानै छँदाखेरि पनि आएको थिएँ। म सानोमा आउँदाखेरि चाहिँ यहाँ मन्दिरमा दर्शन गर्न आउनलाई गाह्रो थियो। यो सिँढीको व्यवस्था थिएन, यो बारको व्यवस्था पनि थिएन। अहिले आउँदाखेरि यो गाउँपालिका यो नयाँ संरचना भएपछि, गाउँपालिका रहेपछि यहाँ आउनको लागि, दर्शन गर्नको लागि दर्शनार्थीहरूलाई सजिलो व्यवस्थापन गर्नुभएको छ। दुप्चेश्वर भगवानको शान मात्र होइन, यस गाउँपालिकामा प्रशस्त धार्मिक र पर्यटकीय स्थलले भरिभराउ रहेका छन्। काठमाडौँको सुन्दरी जलबाट गोल्फ भन्जाङ हुँदै समुद्र टारबाट भगवान दुप्चेश्वरको दर्शन गर्दै घ्याङफेदी हुँदै गोसाई कुण्ड पुग्न सकिने 2वटा पदमार्ग सूर्यकुण्ड, सागरकुण्ड लगायतका प्रसिद्ध धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वको सम्पदाहरू यहाँ रहेका छन्। यहाँ धेरैको आस्था छ। यहाँ दोस्रै पशुपतिको रूपले मानिरहेको छ। यहाँ जसको नि आयो इच्छा आकाङ्क्षा पुरा भइरहेछ भन्ने कुरा पहिला तपाईँको धान्य पुण्यको बेला मात्रै मेला लाग्थ्यो भने अहिले तपाईँको काठमाडौँदेखि लिएर विभिन्न जिल्लाबाट प्रत्येक सोमबार चाहिँ तपाईँको गाडी भरि यहाँ मान्छेहरू आउँछ भने हाम्रो यहाँ तपाईँको हाम्रो दुप्चेश्वर गाउँपालिका उद्देश्य नै तपाईँको कृषि तथा पर्यटन विकास गरेर दुप्चेश्वर गाउँपालिका समृद्ध बनाउने उद्देश्य पनि छ र यसमा यो हाम्रो दुप्चेश्वर गाउँ महादेवले पनि धेरै टेवा पुगिरहेको छ। सूर्योदयको अवलोकनको लागि रमणीय स्थल कुटुङसाङ, रेड पाण्डाको लागि प्रख्यात मोर्थाला भन्जाङ, वनभोज र हिमाली श्रृङ्खला अवलोकनको लागि नाटाङ्ग डाँडा अनि पेटारे ढुङ्गा, जहाँ जिल्लाको विकट बस्तीको उपनामले चिनिन्छ घ्याङफेदी। उहाँका आइसकेपछि जे एउटा चाहिँ मनोचित्तले माग्दा सफल हुन्छ, पक्का भगवानले दिनुहुन्छ भन्नुभएको थियो। मैले पनि आएर मागेँ, सही सत्य साबित भएको छ। महिलाले पुरुषलाई, पुरुषले महिलालाई चाहिँ जुन एउटा छोरा हुँदैन भनेर लान्छना लगाइरहँदा त्यो महिला पुरुषमा मात्रै रहँदैन रहेछ भन्ने कुरो चाहिँ श्री दुप्चेश्वर महादेवले देखाइदिनु भएको छ। हामीले भगवानमाथि आस्था पनि राख्नुपर्छ। त्यहीँबाट देशको विकसित स्थल काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गरेर एकै स्थानबाट 2 फरक दृश्य मानसपटलमा कैद गर्न सकिनेछ। सूर्यकुण्ड मुहान गरेर बगेको पवित्र गङ्गा, सूर्यमती र व्यापारिक तथा प्रशासनिक केन्द्र समुद्र टारलाई अँगालो हाल्दै कलकल बगिरहेको चन्द्रावती गङ्गा यहाँको सौन्दर्यको खानी हुन्। दुप्चेश्वर महादेवको स्थान साँच्चै नै एउटा अचम्मको, एकदमै प्राकृतिक र अत्यन्तै यसको यो सुन्दरता, यसलाई छेकेको यो जुन बङ्कर जस्तो बनाएको बङ्कर जस्तो अत्यन्तै प्राकृतिक रूपमा यो देख्दाखेरि अचम्मै लागेको छ र मलाई चाहिँ पूर्ण विश्वास भयो कि यो महादेवमा धेरै भक्तजनहरूले आफ्नो कामना सिद्ध भएको छ र हामीले कामना सिद्धको लागि यहाँ आउनु जरुरी छ। यी गङ्गाले धार्मिक आस्था र विद्युत उत्पादन मार्फत दुप्चेश्वर गाउँपालिकालाई उज्यालो ज्योति मात्र होइन, समुन्नत पालिका बनाउन पुर्याएको योगदानले गाउँपालिका संस्कृति र पर्यटन मार्फत आर्थिक उपार्जनको बाटो खोज्न प्रयास गरिरहेको छ। परापूर्व कालमा भगवान शिवको क्रीडास्थलको रूपमा रहेको नुवाकोटको अर्को पवित्र भूमि हो शिवपुरी गाउँपालिका।
यस भूमिमा भगवान शिवको आराधना, तपस्याको लागि ऋषि महर्षि तपस्वीहरूले प्रयोग गरेको भूमिको पौराणिक कथनका आधारमा नै यस गाउँपालिकाको नाम शिवपुरी रहन गएको पाइन्छ। शिवपुरी गाउँपालिकालाई हामीले भन्नुपर्दाखेरि एउटा स्वर्गको टुक्राकै रूपमा हामीले लिन सकिन्छ, किनकि भने शिवपुरी गाउँपालिका एउटा पहिलेका हाम्रा पुस्ताहरूका कुराहरू सुन्दै गर्दा पनि त्यहाँ भगवान शिवले चाहिँ त्यहाँ क्रीडास्थलको रूपमा चाहिँ प्रयोग गरेको भूमि, त्यसकारण एकदमै पवित्र भूमि थियो। त्यसले गर्दा नि शिवपुरी आफैमा नामैले भगवान शिवको नामले असाध्यै पवित्र रहेको छ। यस गाउँपालिकामा रहेका धेरै सम्भावनाहरू छन्, किनकि यस काठमाडौँबाट दूरीको हिसाबले पनि पैदल यात्रै गर्दा पनि हामीले 1.5-2 घन्टामा हिँडेर नेपालको राजधानी सङ्घीय राजधानी काठमाडौँमा पुग्नको लागि हामीले 1.5-2 घन्टा पैदल यात्राले पनि काठमाडौँ पुग्न सक्छौँ। र काठमाडौँबाट शिवपुरी गाउँपालिकामा आउने धेरै नाकाका बाटाहरू छन्। हाम्रो यता बुढा नीलकण्ठ भन्ज्याङ हुँदै शिवपुरीको राष्ट्रिय निकुञ्जको बाटो हुँदै पनि अल्छे निस्किएर हाम्रो शिवपुरी गाउँपालिकामा प्रवेश गर्न सकिन्छ भने अर्को बाटो यता मोटर बाटो चाहिँ यता गुर्जे निस्केर जुन टोखा छहरे बाटो हुँदै हामीले गुर्जे भन्ज्याङ निस्केर पनि त्यो बाटो हामी शिवपुरी गाउँपालिका पुग्न सक्छौँ। अर्को बाटो रहेको छ सुन्दरी जल हुँदै ओखरिनी हुँदै हामीले रुवल्चे निस्केर पनि हामीले शिवपुरी गाउँपालिकामा प्रवेश गर्न सक्छौँ। उता तलाखु जाने प्रवेश गर्न सक्छौँ। र यो सुन्दरी जल हुँदै एउटा नेपालका नै एउटा महत्त्व बोकेको गोसाइकुण्ड पैदल मार्ग चाहिँ हाम्रो शिवपुरी गाउँपालिकाकै 1 नम्बर वडा तलाखुको माथि चिसापानी एकदमै पर्यटकीय स्थल हो। त्यहाँ आन्तरिक र बाह्य पर्यटकहरू एकदमै भिडभाड अवस्थामा रहन्थे यो कोभिडभन्दा पहिले भने। त्यो एकदमै हरेक हिसाबले हेर्दै गर्दाखेरि शिवपुरी गाउँपालिका धेरै सम्भावना बोकेको गाउँपालिका हो। गोसाइकुण्ड पदमार्गको कुरा गर्दाखेरि काठमाडौँबाट हामीले सुन्दरी जल हुँदै चिलाउने हुँदै उता तलाखुको चिसापानीमा आएर पाटी भन्ज्याङ निस्केर चिप्लिङ हुँदै हामीले पुटुङसाङ निस्किने एउटा पदमार्ग पनि त्यहाँ अहिले प्रदेश सरकारले पनि त्यसमा चासो दिइरहेको अवस्था छ। हामीले त्यसलाई पनि व्यवस्थित रूपमा हामीले सुचारू गर्नुपर्छ भनेर हामीले समन्वय गरिरहेको अवस्था छ। धेरै सम्भावना छ, किनकि त्यहाँ धेरै शिवपुरी गाउँपालिकामा त्यहाँको बसोबासको हिसाबले भन्दै गर्दाखेरि त्यहाँ जनजातिको चाहिँ अलिकति बढी बाहुल्यता भएको पालिका हो र त्यहाँ क्षेत्री ब्राह्मणदेखि हरेक जातिहरूको बसोबास रहेको पालिका हो। त्यहाँ आफ्नै खालको छुट्टै धर्म संस्कृति एकदमै धेरै विविधतामा एकताको चाहिँ जुन त्यो सन्देश बोकेर बसेको गाउँपालिका हो। शिवपुरी गाउँपालिकाको भविष्य हामीले हेर्दै गर्दाखेरि एकदमै पछिको लागि हामीले धेरै राम्रो देखेका छौँ, सोचेका छौँ, किनकि यो हाम्रो मध्य पहाडी लोकमार्ग हाम्रो शिवपुरी गाउँपालिकाकै बीच भाग हुँदै 1 नम्बर तलाखु, 2 नम्बर, 3 नम्बर हुँदै 4 र 5 को बीच हुँदै हाम्रो यता 8 नम्बर हुँदै तल आएको अवस्था छ। त्यसले गर्दा पनि यो पछिको लागि असाध्यै राम्रो हुनेछ। र हाम्रो शिवपुरी गाउँपालिकाको नदीको रूपमा रहेको पाटी भन्ज्याङ मुहान गरेर बगेको हाम्रो लिखु खोला छ। यो खोलाले गर्दाखेरि पनि धेरै त्यहाँका किसानहरूलाई एकदमै सिंचित गर्नको लागि कृषिमा स्तर उन्नति गर्नको निमित्त यस लिखु खोलाको पानीको जलले चाहिँ हाम्रो त्यहाँ सिंचित भएका भूमिहरू छन्। यस पालिकामा भन्दै गर्दाखेरि त्यहाँ धार्मिक हिसाबले कुरा गर्नुपर्दाखेरि धेरै एकदमै आस्था बोकेका भगवानहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ शिवपुरी गाउँपालिकामा समुद्रा देवी माई हुनुहुन्छ वडा नम्बर 6 मा, अनि वडा नम्बर 5 मा जालपा देवी माई हुनुहुन्छ। त्यस्तै गरेर त्रिवेणी धाम अहिले धामको रूपमा एकदमै राम्रो त्यहाँ धेरै विकास भवनहरू बन्ने कुराहरू, त्यहाँ संरचनाहरू बन्ने कुराहरू भइरहेका छन्। त्यसै गरेर नरसिंह धाम पनि त्यहाँ एकदमै यो धाम मध्येको उत्कृष्ट नै मानेको अवस्था छ। त्यसै गरी शिवपुरी गाउँपालिकामा माङ्चे भूमे, माने भन्ज्याङ अनि एउटा पर्यटकको हिसाबको कुरा गर्दै गर्दाखेरि काठमाडौँबाट नजिकैबाट पैदल यात्रा पनि आउन सकिने सूर्य चौर एउटा असाध्यै राम्रो त्यहाँ प्याराग्लाइडिङहरूदेखि लिएर गएर त्यहाँ
काठमाडौँदेखिबाट शनिबारको दिनमा धेरैभन्दा धेरै मानिसहरू चाहिँ त्यहाँ एउटा मनोरञ्जन लिनको निमित्त पिकनिक स्पटको रूपमा चाहिँ त्यो सूर्य चौरलाई चाहिँ हामीले लिएका छौँ। त्यो असाध्यै महत्त्व बोकेको ठाउँ छ। त्यसलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने शिवपुरी गाउँपालिकाको भविष्य धेरै नै उज्यालो पार्न सकिन्छ। किनकि शिवपुरी गाउँपालिका त्यहाँ लेक बेसी हरेक किसिमको हावापानीको सम्मिश्रण भएको एउटा पालिका हो। त्यो शिवपुरी गाउँपालिकाको कुरा गर्दै गर्दाखेरि तलको 7 र 8को बेसीका फाँटहरू र सप्तरीका फाँटहरू त्यहाँ माथि गएर हाम्रो तलाखुका छापका कुराहरू गर्दै गर्दाखेरि त्यहाँ हरेक एउटै पालिकाभित्र चाहिँ विभिन्न किसिमको हावापानी विभिन्न किसिमको फलफुल अनाजहरू उत्पादन हुने ठाउँ एउटा सबै कुराको सम्मिश्रण भएको एउटा रूपमा चाहिँ हामीले शिवपुरी गाउँपालिकालाई लिएका छौँ। त्यहाँ धेरै शिवपुरी गाउँपालिकामा राष्ट्रिय निकुञ्ज शिवपुरी राष्ट्रिय निकुञ्ज पनि वन्यजन्तु आरक्षी पनि शिवपुरी गाउँपालिकासँगै नै त्यहाँ जोडिएको अवस्था रहेको हुनाले गर्दाखेरि त्यहाँ धेरै वन्यजन्तुको संरक्षण गर्नुपर्ने कुराहरू पनि शिवपुरी गाउँपालिकाको दायित्वभित्र परेको छ र हामीले त्यहाँ शिवपुरी गाउँपालिकामा धेरै पर्यटनहरूलाई भित्राउने सम्भावना धेरै छन्। हामीले त्यहाँका भएका स्रोत साधन त्यहाँ भएका सम्पदाहरूलाई ऐतिहासिक महत्त्वका ती चिजहरूलाई चाहिँ समर्धन गर्न सक्यौँ भने प्रवर्धन गर्न सक्यौँ भने शिवपुरी गाउँपालिका साँच्चै लाग्छ नुवाकोट जिल्लाको 12वटा स्थानीय तहमध्ये उत्कृष्ट पालिका बन्न सक्छ। किनकि दूरीको हिसाबले पनि राजधानीसँगै जोडिएको पालिका भएको कारणले र त्यहाँ भविष्य बोकेको एउटा मध्यपहाडी लोकमार्गकै कुराहरूले गर्दा पनि र हरेक हिसाबले हेर्दाखेरि हामीले शिवपुरी गाउँपालिकालाई एकदम महत्त्वको साथ लिएका छौँ। शिवपुरी राष्ट्रिय निकुञ्जसँगै जोडिएको यस गाउँपालिका नुवाकोट जिल्लाको ऐतिहासिक धार्मिक रूपले पवित्र भूमिको रूपमा प्रसिद्ध रहेको छ। यहाँ भौगोलिक रूपमा लेक पहाड र बेसीको भू बनोटको विविधता पाइन्छ। कृषिको उर्वर भूमि रहेको यस पालिकाको नारा नै शिवपुरी विकास र समृद्धिको आधार शिक्षा कृषि पर्यटन र पूर्वाधार भन्ने नारा रहेको छ। यहाँका धार्मिक सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको संरक्षण र पर्यटन प्रवर्धनमा गाउँपालिका जुटिरहेको छ। जनजातिको बाहुल्यता भए पनि विभिन्न जात जाति भाषा धर्म रीतिरिवाज र संस्कृति परम्पराको विविधताको एकताले शिवपुरीलाई जोडेको छ। यहाँ रहेका त्रिवेणी धाम नरसिंहघाट थानापति मन्दिर समुद्रा देवी मन्दिर विभिन्न स्थानमा रहेका छोइलिङ गुम्बाहरूले धार्मिक एकतामा बल पुर्याइरहेका छन्। काठमाडौँबाट नजिकै अर्थात् 12 किलोमिटरको दूरीमा आइपुग्न सकिने पर्यटकको आकर्षक गन्तव्य सूर्य चौर बन्दै गएको छ। आँखै अगाडि देखिने हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न र प्याराग्लाइडिङको मजा लिन मात्रै होइन नुवाकोटको प्रसिद्ध पिकनिक स्पटको रूपमा पनि सूर्य चौर परिचित रहेको छ। काठमाडौँसँगको नाका अल्छे र सिन्धुपाल्चोकसँगको नाका चिसापानी र पाटी भन्जाङ हुँदै भित्रिने आन्तरिक तथा बाह्य पर्यटकलाई शेरा बगर सतरी चालिसे चिसापानीमा अल्मलाएर यहाँको धर्म संस्कार र परम्परा देखाउँदै भगवान शिवको क्रीडा स्थलको रूपमा शिवपुरीको सन्देश प्रवाह गर्न गाउँपालिका लागिरहेको छ। शिवपुरी गाउँपालिका नामै काफी छ। हाम्रो शिवले तपस्या गरेको तपभूमि शिवले एउटा शिवपुरी चाहिँ शिवपुरी नामाकरण चाहिँ कसरी रह्यो भन्दाखेरि चाहिँ शिवजी एउटा बाबा हुनुहुन्थ्यो अरे। उहाँले कन्तमूल मात्रै खाएर ओडारमा बस्नुहुन्थ्यो अरे। ऐतिहासिक इतिहास त धेरै लामो छ, यो यहाँ व्याख्या गर्न सकिँदैन। र त्यसै गरी पर्यटक धेरै धार्मिक स्थलहरू धेरै छन् शिवपुरीमा र पर्यटक स्थलहरू त्यस्तै धेरै प्रशस्त सम्भाव्यता ठाउँहरू छ। जस्तै अल्छे सूर्यचौर चिसापानी धेरै ठाउँहरू छन्। त्यसकारणले गर्दाखेरि अब पर्यटक प्रवर्धन गर्नको लागि र धार्मिक स्थलहरूको चाहिँ खोजी गरेर त्यसलाई कसरी अब अगाडि बढाउने लिएर आउने अब हामीले कसरी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि गर्नको लागि चाहिँ हामीले अब हिजोको मठ मन्दिर मात्रै नभइकन अलिक पुरा अहिले नयाँ ढङ्गले लानुपर्छ भनेर गुम्बाहरू मठ मन्दिरहरू हामीले पुरानो धार्मिक स्थलहरू खोज्दै हामीले त्यसको संरचनाहरू बनाउँदै गएका छौँ। र त्यसै गरी पर्यटन
भित्राउनको लागि चाहिँ सूर्यको चौरमा प्याराग्लाइडिङदेखि लिएर अब धेरै कुराहरू अब हामीले अप एन्ड डाउन अब शिवपुरीले हेलिकप्टर पनि सेवा सुविधामा राख्ने, त्यसै गरी धेरै पर्यटकहरू कसरी भित्राउने, स्थल त छ त्यसलाई आकर्षक कसरी बढाउने भनेर हामी लागि परेका छौँ। त्यसकारणले गर्दाखेरि सम्भाव्यता अध्ययन गरेर हाम्रो भिलेज प्रोफाइलहरू शिवपुरीको प्रोफाइल बनिसकेका छन्, धेरै सम्भाव्यता अध्ययन गरेका छौँ। त्यसलाई कसरी अघि बढाउने भनेर हामी बजेटदेखि लिएर नीति निर्माणदेखि लिएर हाम्रो बडीमा छलफल गरिरहेका छौँ। ककनी नुवाकोटको पर्यटकीय भूमिको रूपमा प्रसिद्ध नाम हो। ककनी गाउँपालिका नेपालकै प्रसिद्ध पर्यटकीय गन्तव्यको रूपमा रहेको यस ककनी गाउँपालिका समुद्री सतहदेखि 2200 मिटर उचाइमा रहेको छ। काठमाडौँबाट 20 किलोमिटरको दूरीमा आइपुग्न सकिने यस ककनी गाउँपालिकाको पूर्वमा काठमाडौँ महानगरपालिका र शिवपुरी गाउँपालिका, पश्चिममा बेलकोट गढी नगरपालिका, उत्तरमा लिखु गाउँपालिका र दक्षिणमा धादिङको धुनी बेसी नगरपालिका काखमा उभिएको छ। आफ्नो धार्मिक आस्था अनुसार सामाजिक सद्भावको साथ यहाँका तामाङ, गुरुङ, ब्राह्मण, क्षेत्री, नेवार लगायतका समुदायले चाडपर्व, संस्कृति र परम्परालाई जीवन्त राख्दै अघि बढिरहेका छन्। नुवाकोट ककनी गाउँपालिका राम्रो गाउँपालिका, हाम्रो गाउँपालिका भनेर एउटा उखान नाराका साथ हामी अगाडि बढिरहेका छौँ। काठमाडौँबाट 20 किलोमिटर रहेको ककनीको हाइट हरेक क्षेत्रले मन पराउनु भएको हाइट, त्यसमा पिकनिक स्पोट रहेको छ, त्यहाँ झरना रहेको छ, मठ मन्दिर रहेको छ। नुवाकोटमा हरेक कुराहरूले चाहिँ कलिएको ककनी हाइटलाई सम्झिँदा सबैजनाले चाहिँ कहिले शनिबार आउला जस्तो भएर चाहिँ ककनी नुवाकोटको हाइट हेर्नलाई चाहिँ उत्सवका साथ परिवारहरू लिएर आउनुहुन्छ र त्यहाँको उत्पादन बाहिर काठमाडौँसम्म लगेर चाहिँ प्रशोधन गर्न र बजारीकरण गर्नको लागि र जिल्ला समन्वय स्थानीय तहसँग हामीले प्रदेश र सङ्घसँग चाहिँ कोर्डिनेसन गरिरहेका छौँ। राम्रो हरेक कुराले चाहिँ ककनी गाउँपालिका राम्रो रहेको छ। धर्म संस्कृत हरेक चाडपर्वहरूमा चाहिँ जस्तै गाई जात्रा भदौमा लाग्छ भने सतबिउ छर्ने औँसीमा तपाईँको ककनी 7 चतुराली बजारमा रहेको शिवलाय मन्दिरमा सतबिउ छर्ने कार्यक्रम पनि हुन्छ। हरेक कुराहरूले चाहिँ ककनी गाउँपालिका राम्रो भएको छ। यसलाई अझै उन्नत स्तरले अगाडि लैजानको लागि व्यक्तिगत र जिल्ला समन्वयको तर्फबाट हामी लागि परिरहेको जानकारी गराउन चाहन्छु। प्रसिद्ध नाम ककनी लगायतका सुन्दर पर्यटकीय स्थलले भरिभराउ रहेको यस पालिकाको पर्यटकीय र धार्मिक एवं ऐतिहासिक स्थलहरूले शिर उच्च बनाएको छ। मल्लकालीन पुरातात्विक बसन्ती दरबार र यही दरबार परिसरस्थित ककनी हाइटबाट देखिने हिमालका सुन्दर दृश्यहरूले पर्यटकको मन लोभ्याउँदै आइरहेको छ। यहाँको कागती गाउँमा रहेको महालक्ष्मी मन्दिर, हिलोमा रहेको महादेव मन्दिर, रानी पौवा गुम्बा, ककनी गुम्बा, हिले गुम्बा, चौथेको न्याङकेश्वरी मन्दिर यहाँको धार्मिक विश्वासको धरोहर रहेका छन्। अविरल बगिरहने फुङफुङ्गे झरना र साहसिक खेल क्यानोइङ, ककनी चिन्तेश्वर पदमार्ग र ककनी काउले थाना सुइरे चौड अर्गानिक पदमार्ग लगायतले पर्यटक भित्राउन र अल्मलाउन गुरु योजनाको आवश्यक देखिएको छ। संस्कृति र प्राकृतिक सौन्दर्यता मात्रै होइन, कृषिमा आत्मनिर्भर हुन कृषि पर्यटनको विकासको निमित्त ट्राउट माछा, स्ट्रबेरी, किवी, मूला लगायतको उत्पादन तथा बजारीकरणको लागि ककनी गाउँपालिका सक्रियतापूर्वक लागिरहेको छ। साँच्चै भन्नुपर्दा स्वर्गको एक टुक्रा भूमि हो नुवाकोट। हिन्दू धर्मावलम्बीको प्रसिद्ध 4 धामहरू मध्ये नेपालमा शिरको रूपमा रहेको छ उत्तर गया धाम। यो नुवाकोट र रसुवाको संगमस्थल पवित्र भूमि बेत्रावतीमा अवस्थित रहेको छ। गोसाई कुण्ड मुहान गरेर बगेको त्रिशुली गंगा यही भूमि स्थित जालपा देवी हुँदै देवघाटसम्म पुगेकाले पनि त्रिशुली नदी र सूर्य कुण्ड मुहान गरेर दुप्चेश्वर महादेवको स्थल हुँदै बगेको सूर्यमती र बागद्वार मुहान गरेर उत्तर हुँदै बगेको शिवमती अर्थात् लिखो यी नदीको बहाव क्षेत्र भएकाले धार्मिक आस्था र भगवान शिव महादेवसँगको प्रत्यक्ष साक्षात्कारको उत्कृष्ट भूमिको रूपमा नुवाकोट परिचित रहेको छ। यहाँ हिमाल, पहाड र तराईको सम्मिश्रण हावा पानीको विविधता पाइन्छ।
नेपालमा पाइने सबै प्रकारको हावापानीको प्रतिनिधित्व नुवाकोट जिल्लाको हावापानीले गरेको अनुभूति गर्न सकिन्छ। समुद्री सतहदेखि 1000 मिटर उचाइमा पाइने उष्ण मनसुनीदेखि क्रमशः न्यानो समशीतोष्ण ठण्डा समशीतोष्ण हुँदै 5000 मिटरको उचाइसम्म पाइने लेकाली हावापानी यहाँ रहेको छ। समुद्री सतहबाट न्यूनतम 457 मिटरदेखि अधिकतम 5144 मिटर उचाइसम्म भूधरातल रहेको नुवाकोटमा फाँट र टाढी हुँदै राहुचुली, कुटुङसाङ, ककनी, रूपचेत लगायतका हिम श्रृङ्खलाले नुवाकोट भरिपूर्ण रहेको छ। 25 वर्षसम्म नेपाल राज्यको राजधानी भएको नुवाकोटको शान 7 तले दरबार सहित मठ मन्दिर, गढी, कोटघर, महल तथा बङ्करहरूको सजावटले नुवाकोटको महिमा उच्च रहेको छ। यहाँका टार, फाट, भन्जाङ र खर्कहरूले प्राकृतिक सौन्दर्यको मनोरञ्जनमा कस्तुरीको बिना जसरी नुवाकोटमा लुकेका पहिचान स्थानीय सरकार र यसको अभिभावकत्व गरिरहेका जिल्ला समन्वय समिति प्रचार प्रसारमा जुटिरहेका छन्। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण गर्दै जिल्ला हुँदै राष्ट्रलाई खाद्यान्नमा आत्मनिर्भर बनाउनतर्फ उन्मुख गराउन नयाँ सन्देश प्रवाह भइरहेको छ। यसका मल्टिप्लायर सेक्टरहरू जस्तो कृषि, वन, उद्यम, त्यसै गरी यो सिपका विकासहरू गर्ने, त्यसै गरी उद्यमीहरूले विभिन्न किसिमका कृषिका उद्यमहरूलाई माछा पालन, कृषिको परम्परागतलाई कायम राख्दै आधुनिकीकरण, त्यसै गरी परम्परागत हाम्रा जति पनि घरेलु शिल्पी उद्यमहरू थिए त्यसलाई एउटा पुरानै रूपलाई पनि एउटा इतिहासको रूपमा कायम राख्दै त्यसलाई थप व्यवस्थित र आधुनिकीकरण गर्दै ठुलो पैमानामा यसको विकास र विस्तार गर्नको लागि सबै गाउँपालिका, नगरपालिकाले अन्तर सम्बन्ध कायम राख्दै एक गाउँ एक उत्पादनको विकास गर्दै त्यसै गरी आफ्ना क्षेत्रको उत्पादनहरूलाई चाहिँ बढावा दिने किसिमले र एउटा दुर्गम गाउँमा उत्पादन भएको चिजलाई सुगम नगरपालिकाले खरिद गरिदिने, त्यसबाट काठमाडौँसम्म उक्त चिजवस्तुहरूलाई व्यापारीकरण गरिदिने जस्ता कार्यहरूलाई विभिन्न सरकारी निकायहरूले मध्यस्थ गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू हुन्छ। त्यसै गरी यहाँको सिप कतिपय विदेश जानेबाट रोकेर यहाँका युवा उद्यमीहरूलाई युवाहरूलाई उद्यमशीलताको क्षेत्रमा लानको लागि विभिन्न वित्तीय संरचनाहरूका माध्यमबाट सहयोग आदान प्रदान गर्ने गरी ऋण कर्जाको व्यवस्थाहरू मिलाउँदै सहकारीको विकास गरेर हामी यहाँका उत्पादन र सम्भावनाहरूलाई थप मजबुत बनाउन सक्छौँ भन्ने विश्वास लिएको छु। तिब्बती सेनासँग अविस्मरणीय युद्ध र नेपालीको पक्षमा विजयको झण्डा फहराउँदै गरिएको ऐतिहासिक सन्धि मात्रै होइन, त्यही तिब्बतलाई यातायात मार्गबाट जोड्नको लागि अहिले गल्छी हुँदै रसुवागढी पुग्ने अन्तर्राष्ट्रिय राजमार्ग, यही बाटो हुँदै आउने रेलमार्ग, मध्य पहाडी सडक मार्ग, नेपाली सेना मार्फत अगाडि बढाउन लागि एकीकरण पदमार्ग र अब केरुङ हुँदै आउने रेलमार्ग समेत यही नुवाकोटको भूमि हुँदै अघि बढ्ने भएकाले यहाँको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको संरक्षण मार्फत पर्यटकीय प्रवर्धन गरेर पर्याप्त रूपमा आर्थिक सुधार गर्न सकिने आशाका प्रभाती किरणहरू फैलिरहेका छन्। नुवाकोट जिल्लाको कुरा गर्नु पर्दाखेरि नुवाकोट जिल्ला राजधानीसँगै जोडिएको जिल्ला हो। यो नुवाकोट जिल्ला दूरीको हिसाबले पनि यो असाध्यै नजिक रहेको छ र यहाँ नुवाकोट जिल्ला एउटा यहाँ भएका हाम्रा अग्रणी यहाँ हाम्रा नेताहरूकै कुरा गर्दा पनि हाम्रो नुवाकोट जिल्लालाई हाम्रा अग्रज नेताहरूको नाम भन्दै गर्दा नुवाकोट भन्दै गर्दाखेरि हामीले एकदम गर्वले छाती फुल्ने गर्दछ, किनकि यस नुवाकोट जिल्लालाई हामी नुवाकोट हौँ भन्नको निमित्त हाम्रा नेताजीहरूले धेरै बलिदान दिनुभएको छ। र पृथ्वीनारायण शाहकै कुरा गर्नुपर्दाखेरि पनि यहाँ नुवाकोट जिल्लालाई चाहिँ दोस्रो राजधानीको रूपमा रहेर उहाँले एकीकरण गरेका कुराहरूले पनि हामीलाई नुवाकोटलाई अझै परिचित बनाएको कुराहरू छ। र यो नुवाकोट जिल्लामा रहेको एउटा केरुङ यो त्रिदेशीय मार्ग पनि हाम्रो यही
नुवाकोट जिल्लाको बीच भागबाट जुन सुचारू भइरहेको अवस्था छ, यहाँ रेलका कुराहरू गरिएका छन्। पछि एक दिन पक्कै यो सफल हुन्छ भन्ने हाम्रो आशा लागेको छ। त्यसले गर्दा पनि एउटा हाम्रो त्रिदेशीय मार्ग यही हुँदै गर्दाखेरि यसले गर्दा पनि हाम्रो जिल्ला असाध्यै पछि एकदमै महत्त्वको साथ लिएका छौँ हामीले। त्यसै गरेर अब नुवाकोट जिल्ला भित्रै नै बाटाहरू यहाँ 3वटा नाकाहरू रहेका छन्। एउटा गल्छी हुँदै यता नुवाकोटभित्र नै एउटा बाटो भयो, एउटा रानी पौवा हुँदैको बाटो भयो, एउटा टोखा गुर्जी भन्ज्याङ हुँदै छहरे हुँदैको बाटाहरू, यो 3वटा एउटा जिल्लामा आउने नाका नै 3वटा छ। यो अहिले सुचारू भइरहेको अवस्था छ। यहाँ धेरै ऐतिहासिक महत्त्व बोकेका यहाँ धेरै कोट घरहरू छन्। यहाँ हाम्रो नुवाकोटको ऐतिहासिक सम्पदाको रूपमा नै यो राज्यले नै हेरेको एउटा नुवाकोटको 7 तल्ले दरबार छ। ककनीमा रहेको बसन्ती दरबारका कुराहरू छन्। बसन्ती दरबार निर्माणका कुराहरू अन्तिम चरणमा रहेको र नुवाकोट दरबार अहिले जुन निर्माण हुने क्रममा रहेका छौँ, यिनलाई छिटोभन्दा छिटो निर्माण गरेर हामीले पर्यटनहरूलाई आन्तरिक र बाह्य पर्यटनहरूलाई प्रवर्धन गर्न सक्यौँ भने नुवाकोट जिल्ला अघि बढ्नको निमित्त असाध्यै अवसर पर्खेर बसिरहेका यहाँ धेरै संरचना ठाउँहरू छन्। त्यसै गरेर देशकै एउटा हाम्रो रसुवा र नुवाकोटको बिचमा रहेको यो उत्तरगया धाम, जसरी यो उत्तरगया धाम पनि जसरी नुवाकोट र रसुवाको सङ्गममा रहेको यो धाम छ, यो धामकोलाई पनि हामीले व्यवस्थित रूपमा प्रचार प्रसार र प्रवर्धन गर्न सक्यौँ भने यहाँ पक्कै पनि आन्तरिक र बाह्य पर्यटनहरूकोलाई हामीले यहाँ स्वागत गर्नका निमित्त हाम्रो यहाँका सम्पदाहरू पर्खिएर बसिरहेका छन्। त्यसैले गर्दाखेरि हाम्रो जिल्लामा रहेका जे जति संरचनाहरू छन्, धार्मिक स्थलका कुराहरू गर्नुपर्दा देवीघाटका कुराहरू, यहाँ जिल्लामा रहेका दुर्चेश्वर एउटा नेपालकै दोस्रो महादेवको रूपमा रहेको पशुपतिपछिको महादेवको रूपमा हामीले लिने गरेका छौँ दुर्चेश्वर महादेव, जसले जे चिताएर त्यहाँ प्रवेश गर्दछ त्यो इच्छा भगवानले पुर्याउने गरेका कुराहरू दुर्चेश्वर भगवान यहीँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि नुवाकोटको भैरवी मन्दिर, यहाँ रहेका धेरै धेरै संरचना धार्मिक स्थलहरू धेरै छन् यहाँ। त्यसले गर्दाखेरि यस्ता धार्मिक संरचनाहरूलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने पक्कै पनि नुवाकोट जिल्ला धेरै सम्भावना बोकेको जिल्ला हो। यहाँबाट बग्ने त्रिशुली नदी, गोसेकुण्डा मुहान गरेर बगिरहेको यहाँ कलकल बगेको त्रिशुली नदीहरू बगेको अवस्था छ। त्यसै गरेर तादी खोला, लिखु खोला, यी सबै खोलाहरू यो जमिन र जङ्गललाई चाहिँ हामीले जडीबुटीलाई चाहिँ हामी नुवाकोटे जनताले हामीले यसलाई चाहिँ राम्रोसित उपयोग गर्न सक्यौँ भने, एउटा नीति बनाएर यसलाई हामीले चलायमान गर्न सक्यौँ भने पक्कै पनि नुवाकोट जिल्लाको सम्भावना धेरै छ। यसको लागि एकले मात्रै प्रयास गरेर हुँदैन, सबैको योगदान रहन आवश्यक रहन्छ। यो जिल्ला धेरै सम्भावना बोकेको र यहाँ आन्तरिक र बाहिरी पर्यटनहरूलाई स्वागत गर्नको निम्ति आतुर रहेर बसेको जिल्ला हो। यही सुन्दर नगर, पवित्र भूमि, हिन्दू र बौद्ध मार्गीको आराध्य स्थल, हिमाली श्रृङ्खला र पर्वत हुँदै बगेको यहाँको त्रिशुली, तादी लगायतका गङ्गा जलबाट उत्पादन हुने विद्युतको हब स्पटको रूपमा समेत नुवाकोट हुँदै समग्र राष्ट्रलाई अर्थतन्त्रमा मजबुत बनाउन पुर्याउनु पर्ने योगदानको जिम्मेवारीमा नुवाकोटका स्थानीय सरकार र ती सरकारको अभिभावकत्व गर्न जिल्ला समन्वय समिति नुवाकोट लागिरहेको छ। नुवाकोट जिल्ला चाहिँ अब हामीले यो पर्यटकीय क्षेत्रको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। किनभने अब हामीले यहाँ पर्यटक भन्ने बित्तिकै फेरि विदेशी पर्यटक नै आउनुपर्छ, अब विदेशी मुलुकका चाहिँ नागरिक नै आउनुपर्छ, युरोप अमेरिकाको नागरिक नै आउनुपर्छ भन्ने छैन। किनभने पर्यटन संसारमा 2 किसिमको हुन्छ, एउटा आन्तरिक पर्यटन हुन्छ, दोस्रो बाह्य पर्यटन हुन्छ। आन्तरिक पर्यटन भनेको चाहिँ हाम्रो आफ्नै देशभित्रको चाहिँ नागरिकहरू आन्तरिक रूपमा भ्रमण गर्ने, त्यसमा चाहिँ अनेक किसिमका चाहिँ भनौँ न अब साहसिक पर्यटनको रूपमा अथवा विभिन्न किसिमका यो क्षेत्रहरूको चाहिँ नि भ्रमण, स्थलगत निरीक्षण लगायतका विभिन्न अन्य विषयहरूको चाहिँ खोज अनुसन्धानको लागि चाहिँ नि गरिने भ्रमण र यो भन्दा बाहेक अन्य आर्थिक तथा शैक्षिक वातावरणको विषयमा गरिने अध्ययन, धार्मिक विषयमा गरिने खोज अनुसन्धान लगायतका विषयहरू यी आन्तरिक पर्यटकहरूको चाहिँ क्षेत्रहरू हुन् भने जस्तो अब वैदेशिक यो बाह्य पर्यटनहरू चाहिँ
यो साहसिक बढी जसो चाहिँ नेपालमा साहसिक पर्यटनको लागि आउने गर्दछन् र उनीहरूले अब कुनै कुनै विषयमा चाहिँ खोज अनुसन्धान जस्तो अब यो सांस्कृतिक पर्यटन जस्तो कल्चरल टुर हैन यो कल्चरल टुरहरू चाहिँ अब विभिन्न किसिमको मेला महोत्सवहरूको चाहिँ गरिने अवलोकन तर ती क्षेत्रहरू चाहिँ भनेको चाहिँ बाह्य पर्यटनको लागि छोटो समयको मात्र हुन्छ त्यसैले बाह्य पर्यटनहरूलाई चाहिँ यहाँ यो क्षेत्रमा राख्नको लागि चाहिँ साहसिक पर्यटनको चाहिँ नि अब चाहिँ विभिन्न पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ र नुवाकोटमा अहिलेसम्म हामीले देखेको चाहिँ अब यसमा धेरै कुराहरू छन् नुवाकोट किनभने यो बढ्दो यत्रो चाहिँ तपाईँको अब 30-35 लाख जनसङ्ख्या भएको र धेरै देश अन्य मुलुकहरूको पनि र देशको विभिन्न क्षेत्रबाट पनि चाहिँ यो काठमाडौँमा बसोबास गरेका नागरिकहरू अथवा यो काठमाडौँ वरिपरिका विभिन्न ठुला ठुला सहरका व्यक्तिहरूलाई पनि नुवाकोट भ्रमण गराउने सम्भावनाहरू धेरै छन् यसको चाहिँ अब विशेष गरी अब धार्मिक महत्त्वको क्षेत्रहरू जस्तो अब हामीले उत्तरगया धाम दुप्चेश्वर महादेवको एरिया जाल्पादेवीको क्षेत्र चिम्टेश्वर महादेव क्षेत्र र अन्य यो ऐतिहासिक धार्मिक क्षेत्रहरूको चाहिँ नि हामीले पूर्वाधार विकास गरेर उहाँहरूको आस्थाको केन्द्रलाई अझ बढी चाहिँ अब प्रभावकारी रूपमा चाहिँ नि अब विकास गराएर यो बढी सेवा र सुविधा सहजताको निमित्त चाहिँ अब नुवाकोटलाई विकास गर्न सकियो भने यसमा ठुलो सम्भावना छ त्यसै गरी अब यो अहिले जुन ग्रामीण अब नुवाकोटमा चाहिँ यो ग्रामीण भेगहरू चाहिँ बढी भएको कारणले गर्दाखेरि यहाँ ग्रामीण पर्यटनको पनि ठुलो सम्भावना रहेको छ ग्रामीण पर्यटन अब हाम्रो विगतको हाम्रो कल्चरल सांस्कृतिक रूपमा बसोबास गरेका विभिन्न जाति जनजाति समुदायहरूको चाहिँ नि चालचलन रीतिरिवाज र उहाँहरूको चाहिँ नि परम्पराको चाहिँ नि अध्ययन गर्ने र उहाँहरूको चाहिँ नि परम्परालाई मध्यनजर गरेर चाहिँ आनन्द लिने किसिमका चाहिँ नि तपाईँको पर्यटकीय सम्भावनाहरू पनि नुवाकोटमा छन् जसको लागि चाहिँ हामीले चाहिँ नि ग्रामीण पर्यटन भनेको होमस्टे जहाँ चाहिँ अब ग्रामीण क्षेत्रमा चाहिँ ग्रामीण क्षेत्रको चाहिँ हावापानीलाई सरसफाइ लगायतका अन्य कुराहरूमा ध्यान दिएर त्यहाँका चाहिँ नि ग्रामीण पर्यटन क्षेत्रमा काम गर्न खोज्ने विभिन्न व्यवसायहरूलाई चाहिँ तालिम दिलाएर हामीले ग्रामीण पर्यटन जो चाहिँ अब गाउँको जीवन गाउँले जीवनलाई चाहिँ नि यो हामीले एक्जिबिट गर्नको निमित्त पनि यो नुवाकोटमा ग्रामीण पर्यटनको ठुलो सम्भावना रहेको छ त्यसै गरी अब अर्को महत्त्वपूर्ण विषय भनेको कृषि पर्यटन हो नुवाकोटमा हामी कहाँ चाहिँ यो लिखु तादी र त्रिशुलीको यो ठुला ठुला फाँटहरूमा चाहिँ अहिले अब यो सामूहिक तथा एकीकृत खेती प्रणालीको पनि अब लागू गरेको अवस्थाहरू छन् र यो क्षेत्रमा चाहिँ भएका उत्पादनहरू यहाँको चाहिँ अब सुन्दरताहरू चाहिँ छायाङ्कन गर्ने र विभिन्न किसिमका प्राकृतिक सुन्दरताहरू चाहिँ अब यहाँ हामीले क्यामेरामा कैद गरेर जस्तो अब चलचित्र निर्माणदेखि लिएर विद्यार्थीहरूको शैक्षिक भ्रमणदेखि लिएर चाहिँ अब यो हाम्रो यहाँको उत्पादन यहाँको चाहिँ एग्रो टुरिज्म भनिन्छ यसलाई यो एग्रो टुरिज्मको सेक्टर चाहिँ अब हामीले बलियो बनाउनको लागि पनि ठुलो सम्भावना रहेको अवस्थाहरू छ भने अर्को कुरा चाहिँ यो यहाँ जल पर्यटनको चाहिँ सबैभन्दा मुख्य यहाँ मैले प्रत्येक स्थानीय तहका हाम्रो प्रमुखज्यूहरू लगायतका यो प्रशासकीय अधिकृत जसले चाहिँ नि अब यो योजना बनाउनुहुन्छ ती योजना बनाउने ठाउँहरू चाहिँ हामीले भनेका छौँ कि यो तादी यो जुन त्रिशुली र लिखुलाई चाहिँ अब हामीले बाँध बाँधेर चाहिँ यहाँ चाहिँ अब आर्टिफिसियल लेकहरू जस्तो अब जल पर्यटनको निमित्त आवश्यक पर्ने जस्तो अब विभिन्न किसिमका तालहरू अस्थायी तालहरू निर्माण गर्ने त्यो तालहरूको किनारहरूमा विभिन्न किसिमका रिक्रिएसन सेन्टरहरूदेखि लिएर विभिन्न किसिमको वाइल्ड रिजोर्ट्सहरूदेखि लिएर होइन वाटर रिजोर्ट्सहरूदेखि लिएर हरेक कुराहरू हामीले यहाँ बनाउन सकियो भने नुवाकोटको आर्थिक क्षेत्रलाई पनि यसले ठुलो चाहिँ महत्त्वपूर्ण योगदान पुग्नेछ र काठमाडौँ लगायतका विभिन्न चाहिँ तपाईँको अब सहरबाट चाहिँ यो ठाउँमा आएर चाहिँ मनोरञ्जनको जल मनोरञ्जन लिने सम्भावनाहरू धेरै छन् र किस्पाङ ककनी लगायतका दुप्चेश्वर लगायतका क्षेत्रहरूमा रहेको विभिन्न झरनाहरू छन् त्यो चाहिँ अब झरनाहरूमा चाहिँ जस्तो अब क्यानोनिङको चाहिँ नि ठुलो समस्या के अरे सम्भावनाहरू छन् त्यो सम्भावनाहरूलाई पनि हामीले उजागर गरेर चाहिँ प्रचार प्रसार गर्न सकियो भने ठुलो यहाँ चाहिँ आर्थिक कायापलट हुने के अरे सम्भावनाहरू छन् र पदयात्रा अन्तिममा चाहिँ अब यो सबैभन्दा यो अहिले नेपालमा फस्टाएको पर्यटकीय गतिविधि भनेको चाहिँ पदयात्राको क्षेत्र हो जस्तो अब पदयात्रीहरू चाहिँ अब सगरमाथा अन्नपूर्ण लाङटाङ मकालु बरुण यो कञ्चनजङ्घा डोल्पा जुम्ला हुम्ला लगायतका
नेपालको अन्य विभिन्न रिमोट एरियाहरूमा मात्र पदयात्रा गर्ने, ग्रेट हिमालयन ट्रेल्सहरूमा चाहिँ पदयात्रा गर्ने जस्तो साहसिक पर्यटकीय क्षेत्र नेपालमा त अवश्य छँदैछ। तैपनि हाम्रो क्षेत्रमा पनि, हाम्रो नुवाकोटमा पनि यो साहसिक पदयात्रा चाहिँ यो वाक फ्रम काठमाडौँ टु लाङटाङ भन्ने चाहिँ अब हाम्रो नाराका साथ यो बुढा नीलकण्ठबाट अल्छे हुँदै अहिले यो जुन मानेभन्ज्याङ दुप्चेश्वर गाउँपालिका र शिवपुरी गाउँपालिकाको बिचमा मानेभन्ज्याङ, त्यसपछि गएर दुप्चेश्वर गाउँपालिकाको समुद्रटार, तादी गाउँपालिकाको बागमारा, सागरकुण्ड, राउचुली हुँदै एक्लेकुण्ड, गोसाइकुण्ड पदमार्ग अहिले सरकारले यसलाई तपाईँको प्राथमिकतामा राखेर त्यहाँ चाहिँ छिडी बाटोको निर्माण गर्ने काम सकिसकेको छ। अब यो बाटोलाई चाहिँ अब हामीले काठमाडौँदेखि नै हैन, अब जस्तो अब काठमाडौँबाट अब अन्य क्षेत्रको पदमार्गमा पदयात्रामा जाँदाखेरि चाहिँ अब काठमाडौँबाट 2-3 घन्टा 4-5 घन्टा अथवा 5-6 घन्टा चाहिँ अब बसमा अथवा विभिन्न अन्य यातायातका साधनहरू प्रयोग गरेर त्यो ठाउँसम्म पुगेर मात्रै हिँड्ने काम, ट्रेकिङ पदयात्रा सुरु गर्ने काम हुन्थ्यो भने अब वाक फ्रम काठमाडौँमा चाहिँ तपाईँको यो बुढा नीलकण्ठबाट नै त्यहाँबाट मान्छेले पैदल हिँडेर हैन, आफ्नो काठमाडौँबाटै हिँडेर आफ्नो घरमा आफ्नो सवारी साधनहरू सबै छोडेर त्यहीँबाट आफ्नै घरबाट हिँड्ने। अब काठमाडौँको बुढा नीलकण्ठ हुँदै शिवपुरीको यो अल्छेबाट यो जुन मैले अघि भने जस्तै गरेर समुद्रटार बागमारा, एक्लेकुण्ड, यो राउचुली एक्लेकुण्ड, सागरकुण्ड हुँदै के अरे यो हाम्रो गोसाइकुण्डसम्म जाने जुन पदमार्ग छ, अब यसलाई चाहिँ भविष्यमा प्रमोट गर्नुपर्ने अवस्थाहरू देखिन्छन्। र अर्को कुरा चाहिँ फेरि यो जुन ककनी को क्षेत्रबाट जुन अब यहाँ त्यहाँ माउन्टेनियरिङ इन्स्टिच्युट पनि छ, माउन्टेनियरिङ एनएमए नेपाल माउन्टेनियरिङ एसोसिएसनले पर्वतारोहण सङ्घ नेपालले चाहिँ त्यहाँ ठुलो एउटा चाहिँ नि अब पर्वतारोहण तालिमको क्षेत्र पनि बनाएको छ। त्यसमा चाहिँ त्यो पर्वतारोहण तालिमको क्षेत्र र त्यसलाई चाहिँ तपाईँको आफ्नो एउटा स्मारक पनि बनाएको अवस्थाहरू छन्। त्यहाँबाट यो हुँदै चिम्टेश्वर महादेवको बाट चाहिँ को दर्शन गरेर त्यसपछि हामीले देवीघाटको यो जुन हाम्रो जाल्पा देवी को दर्शन गराएर तारकेश्वरको ढिकीजाँतो यो जुन जन्तरे डाँडा चाहिँ यो एउटा ऐतिहासिक महत्त्वको क्षेत्र छ, त्यहाँबाट चाहिँ मेगाङ गाउँपालिका हुँदै यो किस्माङ गाउँपालिकाको यो नौघडेरीसम्म चाहिँ यो हामीले नुवाकोटको यो सर्किट, यो हाम्रो एउटा कल्चरल सर्किटको ट्रेकिङ पनि हामीले नुवाकोटमै यो जुन अब समुद्री सतहबाट धेरै उच्च भागमा होइन कि यो चाहिँ नि अब यो आफ्नो चाहिँ नि वातावरणसँग जहाँ चाहिँ अब लेक नलाग्ने हैन, अब माथि अब यो सगरमाथा, अन्नपूर्ण लगायतका विभिन्न क्षेत्रहरू, हिमशृङ्खलाहरूको ठुलो हिमालहरूको चाहिँ नि बेस क्याम्पमा चाहिँ नि गरिने पदयात्राहरूमा चाहिँ लेक लाग्ने हैन, हाई अल्टिट्युड भन्छ, यो लेक लाग्ने समस्या त्यहाँ हुन सक्थ्यो भने यो क्षेत्रमा पदयात्रा गराउँदाखेरि तपाईँको लेक लाग्ने अवस्था पनि रहँदैन। र हाम्रो चाहिँ नि तपाईँको अब अहिले जुन न्यू जेनेरेसन छ, यो न्यू जेनेरेसनले चाहिँ तपाईँको अहिले बढी सवारी साधन प्रयोग गर्ने र त्यसमा चाहिँ नि अब शारीरिक व्यायामहरू कम गर्ने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ नि तपाईँको जेनेरेसनलाई हिँड्नको लागि पनि यो सिकाउनको लागि पनि यो चाहिँ नि क्षेत्रको विकास गरेर हामीले यहाँबाट चाहिँ एउटा नुवाकोट सर्किट ट्रेकिङ हामीले विकास गर्न सकियो भने यहाँको चाहिँ नि तपाईँको पर्यटकीय सम्भावना चाहिँ नुवाकोटमा धेरै राम्रो मैले देखेको छु। यो हाम्रो शिवपुरी गाउँपालिकामा रहेको सुइरेचौर भयो, अब जस्तो जहाँबाट चाहिँ प्याराग्लाइडिङ सुरु गरिसकेको छ हैन, यो पञ्चकन्या गाउँपालिकाको यो घ्याङसारा हैन, तादी गाउँपालिकाको बागमारा, सूर्यगढी लगायतका यी क्षेत्रहरूको चाहिँ तपाईँको प्रचार प्रसार गर्ने, यहाँलाई चाहिँ आन्तरिक पर्यटनहरू चाहिँ आउनको लागि, बाह्य पर्यटनहरू आउनको लागि पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने कामहरू गर्ने, यहाँको चाहिँ नि आफ्नो जुन एउटा सम्पदाहरूको चाहिँ संरक्षण गर्ने, यहाँको चाहिँ धार्मिक ऐतिहासिक महत्त्वको क्षेत्रहरूको चाहिँ प्रवर्धन गर्ने कार्यहरू चाहिँ हामीले गर्न सक्यौँ भने नुवाकोट पर्यटकीय क्षेत्रको अत्यन्तै ठुलो सम्भावना बोकेको क्षेत्र हो। त्यसै गरी यहाँबाट यो हुँदै गोसाइकुण्ड लाङटाङ क्षेत्रमा यो पदयात्रा गणेश हिमाल क्षेत्रको चाहिँ नि हिमाल आरोहण, लाङटाङ हिमाल आरोहण, त्यसै गरी चाहिँ नि यो जुन माउन्टेनियरिङ इन्स्टिच्युट मार्फत यो हिमाल चाहिँ नि अब आरोहण गर्ने तालिम लिनको लागि पनि यहाँ अब लाङटाङ क्षेत्र, यो नयाँ काङ्गा क्षेत्र, गोसाइकुण्डको गन्जाला चुली लगायतका हिमालहरूको चाहिँ ठुलो चाहिँ सम्भावना छ। र यो
हेलम्बु र लाङटाङको क्षेत्र पनि चाहिँ हाम्रो चाहिँ यो एरियामा परेको हुँदा हामीले चाहिँ अब यहाँबाट साहसिक धार्मिक त्यसै गरी ग्रामीण एग्रो सबै जल पर्यटनको चाहिँ एउटा सम्भावना रहेको नुवाकोट भएको हुँदा चाहिँ यसलाई चाहिँ हामीले प्रवर्धन गराउनको लागि प्रत्येक स्थानीय तहलाई इम्पावर गर्ने काम जिल्ला समन्वय समितिले अहिले पनि हामीले गर्दै आएको कुराहरू यहाँले जानकारी गराउन चाहन्छु। स्वदेशी र विदेशी पर्यटकको आकर्षकको केन्द्र रहेको तथा केन्द्र बन्ने क्रममा रहेको यस क्षेत्रको कम्तीमा एकपटक भ्रमण गर्न पनि हृदयदेखि नै आमन्त्रण गर्दछौँ। हामी तपाईहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि एकपटकको भ्रमणले यहाँहरूलाई पटक पटक यात्रा गर्न उत्साहित गरि नै रहनेछ, किनकि हामी भन्छौँ नुवाकोटको पर्यटन गहन पर्यटन, सम्पूर्ण पर्यटन। नुवाकोट आगमन र पुनरागमनको कामनासहित तपाईहरू सम्पूर्णमा हृदयदेखि नै नमस्कार।